यहाँहरू सबैलाई यो भर्चुअल क्लासमा यो अनलाइन प्लेटफर्ममा हार्दिक स्वागत छ। यो कोभिड-19ले जति हामीमाथि च्यालेन्ज गरेको छ त्यति नै अनुपातमा हामीले यसबाट फाइदा लिइरहेका छौँ। त्यसो भएको कारणले कोभिड-19 हाम्रो समस्या मात्र होइन, यो हाम्रो लागि वरदान पनि भएको छ। किनभने कोभिड-19ले गर्दा आज सबै शिक्षक मित्रहरू प्रविधि मैत्री बन्दै जानु भएको छ। सबै शिक्षक मित्रहरूले गुगल मिट लगायत जुमको एप्लिकेसनबाट हरेक क्लासमा जोइन हुनु भएको छ। त्यसो कारणले म कोभिड-19लाई सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु, यस्तो राम्रो काम गर्दियौ तिमीले भनेर। आज हिजो हामीले शैक्षिक व्यवस्थापनको बारेमा केही छलफल गऱ्यौँ। शैक्षिक व्यवस्थापन कुनै एउटा संस्थाको जन्म भइसके पछाडि, कुनै एउटा संस्थाको उत्पत्ति भइसके पछाडि त्यसले आफ्नो उद्देश्य राख्दछ। त्यसले आफ्नो पूर्व निर्धारित उद्देश्यहरू परिपूर्ति गर्नको लागि आफ्नो तहबाट हरपल प्रयास गरिरहेको हुन्छ। यस्तो प्रयास गरिसके पछाडि, एउटा व्यवस्थापन गरिसके पछाडि त्यो सङ्गठनलाई अगाडि बढाउनको लागि विभिन्न किसिमका रणनीतिहरू, स्ट्राटेजीहरू अपनाउने गर्छ। त्यो रणनीति शैक्षिक सङ्गठनभित्र पर्ने भएको कारणले आज हाम्रो टपिक छ शैक्षणिक सङ्गठन। विद्यालय यो विविध व्यवस्थापनलाई हामी भोलि डिस्कस गरौँला। आजको विषयवस्तु शैक्षणिक सङ्गठनभित्र केन्द्रित रहेर तपाईँ हाम्रो बिचमा भलाकुसारी हुनेछ। यो बिचमा हामी सूक्ष्म अध्ययन गर्नेछौँ। अब्जेक्टिभ विषय वस्तुगत प्रश्नको लागि डेप्थ नलेज नभइकन, गहिरो अध्ययन नभइकन, त्यसको चिरफार नगरिकन, त्यसको सर्जरी नगरिकन हामीले त्यो भित्रको चिजहरूलाई देख्न सक्दैनौँ, त्यो भित्रका चिजहरूलाई हामीले प्राप्त गर्न सक्दैनौँ। त्यसो कारणले शैक्षणिक सङ्गठनभित्र के रहेछ त भन्ने गुदी कुरा आज हामी निकाल्नेछौँ। यो कुरा निकाल्नको लागि हामीले अलिकति मेहनत गर्नुपर्छ, अलिकति धैर्य गर्नुपर्छ र यसका क्लासको रुल एन्ड रेगुलेसनलाई अलिकति फलोअप गरिदिनुपर्छ। यो गर्नको लागि अनुरोध गर्दै शैक्षणिक सङ्गठनको यस शीर्षकमा हामी आज घनीभूत छलफल गर्नेछौँ। गुड इभिनिङ डियर अल। शैक्षणिक सङ्गठन भनेको के हो त? शैक्षिक व्यवस्थापन गरिसके पछाडि विशेष गरेर शैक्षिक व्यवस्थापनका पक्षहरू, प्रक्रियाहरू, योजना, सङ्गठन, निर्देशन, नियन्त्रण लगायत विभिन्न विद्वानहरूले आफ्नो तरिकाले व्यवस्थापनको व्याख्या विश्लेषण गरिसके पछाडि हामी त्यो पोइन्टबाट जम्प गरेर आज हामी शैक्षणिक सङ्गठनको पोइन्टमा आइपुगेका छौँ। यो शैक्षणिक सङ्गठन भनेको के हो त? शैक्षणिक सङ्गठन खास यो भित्रको मूलभूत चुरो कुरा के हो त, यसको मस्कत के हो त भन्ने कुरा हामीले जान्नुपर्छ र बुझ्नुपर्छ। यसको बोध हामीलाई हुनुपर्छ। शैक्षणिक सङ्गठन भन्नाले शिक्षण सिकाइको लागि कक्षा कोठाको व्यवस्था हो। यो ठुलो कुरा रहेनछ। हामी परीक्षामा फेस गर्ने बेला कुनै एउटा प्रश्नलाई राम्रो तरिकाले गहन रूपमा त्यो प्रश्नलाई 2-3 चोटि नपढिकन आत्तिने त्यो खालको बानीहरू हुनसक्छ। त्यसो कारणले शैक्षणिक सङ्गठनको कुरा पनि यही हो। शैक्षणिक सङ्गठन ठुलो महाभारत केही पनि छैन। यो इजी टपिक हो। यो इजी टपिकलाई हामीले सजिलोसँग ग्रहण गर्ने, यसमा रहेका विभिन्न किसिमका टर्म्स एन्ड टर्मिनोलोजीहरूलाई हामीले प्राप्त गर्दै जाने हो। शैक्षणिक सङ्गठनको मुख्य उद्देश्य कक्षा शिक्षणलाई प्रभावकारी रूपमा सञ्चालन गर्न व्यवहारमूलक प्रबन्ध मिलाउनु हो। विद्यालयमा कक्षा शिक्षणका सङ्गठनहरू विभिन्न प्रकारका हुन्छन्। जस्तै एउटा विद्यालयको स्थापना भयो, भौतिक रूपमा विद्यालयको स्थापना भयो, सशरीर सबै विद्यार्थीहरू विद्यालयमा उपस्थित भए, शिक्षकहरू पनि विद्यालयमा नियुक्ति भयो। अब त्यो बच्चालाई त्यो विद्यालयभित्र राखेर कसरी शिक्षण गर्ने त भन्ने कुरा नै शैक्षणिक सङ्गठन भित्र पर्दछ। त्यसो कारणले विद्यालयमा बच्चाहरू ल्याइसके पछाडि
शिक्षकहरूको नियुक्ति भइसके पछाडि अनि एउटा विद्यालयको चाहिँ निर्माण भइसके पछाडि त्यो भित्र कक्षालाई कसरी व्यवस्थापन गर्ने, कसरी बच्चाहरूलाई शिक्षण गर्ने, शिक्षण सिकाइ क्रियाकलापलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा विभिन्न किसिमका तौर तरिकाहरू, स्ट्राटेजीहरू अपनाइन्छ। ती तौर तरिकालाई शैक्षणिक सङ्गठन भनिन्छ। ती हुन् कक्षा शिक्षण, जसलाई हामी अङ्ग्रेजीमा ग्रेड टिचिङ भन्छौँ। यसलाई वर्ग शिक्षण पनि भनेर बुझिन्छ। कुनै टर्म एन्ड टर्मिनोलोजीले देख्न बित्तिकै त्यसले दिने अर्थ चाहिँ हामीले बुझ्नुपर्छ। कक्षा शिक्षण भनेर पढिराख्दाखेरि कुनै अर्को ठाउँमा वर्ग शिक्षण भन्यो भने हामी अलिकति कन्फ्युजनमा रह्यौँ भने त्यो भित्रको चाहिँ शब्दहरूको ज्ञान त्यति राम्रो भएन भन्ने बुझिन्छ। त्यसकारण कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण, ग्रेड टिचिङ, सब्जेक्ट टिचिङ, मल्टिग्रेड टिचिङ, यी चाहिँ शैक्षणिक सङ्गठनभित्र पढ्ने शिक्षणहरू हुन्। अर्को छ बहुकक्षा बहुस्तर शिक्षण, जसलाई मल्टिग्रेड मल्टिलेभल टिचिङ पनि भनिन्छ, MGML। यो अलिकति परीक्षाको दृष्टिकोणले यो महत्त्वपूर्ण छ। यसको व्याख्या विश्लेषण हामी क्रमशः गर्दै जानेछौँ। त्यस पछाडि अर्को छ मिश्रित शिक्षण। यी थिए शैक्षणिक सङ्गठनका पिल्लरहरू। यी शैक्षणिक सङ्गठनका पिल्लरहरूलाई, यी शैक्षणिक सङ्गठनका अवयवहरूलाई हामी एक एक गर्दै व्याख्या गर्नेछौँ आजको क्लासमा। कक्षा शिक्षण, जसलाई वर्ग शिक्षण भनेर पनि बुझिन्छ, इङ्ग्लिसमा यसलाई ग्रेड टिचिङ भनिन्छ। अब यो कक्षा शिक्षणको मुख्य मूलभूत कुरा के हो त? यसको चाहिँ अन्तर्य के हो त? यसको मुख्य कक्षा शिक्षण हुनको लागि के चाहिँ मापदण्डहरू हुनुपर्दो रहेछ त भन्ने कुरामा सबैले चाहिँ ध्यान चासोको साथ बुझ्नुपर्छ। कक्षा शिक्षण हुनको लागि एक शिक्षक प्लस एक कक्षा प्लस सबै विषय बराबर कक्षा शिक्षण। यति एउटा कुरा बुझ्नुभयो भने, हामीले यति एउटा कुरालाई बुझ्न सक्यौँ भने यो चाहिँ वाक्यलाई हामीले चाहिँ हामीमा यो वाक्यको अर्थ प्राप्त भयो भने कक्षा शिक्षणको कन्सेप्ट जुन अवधारणा क्लियर हुन्छ। त्यसो कारणले फेरि म एकचोटि रिपिट गर्न चाहन्छु। कक्षा शिक्षण हुनको लागि एकजना शिक्षक एउटा कक्षाको सबै विषय उसले ह्यान्डल गर्छ भने त्यो कक्षा शिक्षण हो। एकजना शिक्षक, एक शिक्षक, एउटा कक्षा, सबै विषय, एक शिक्षक, एउटा कक्षा, सबै विषय उसले ह्यान्डल गर्छ भने त्यो चाहिँ कक्षा शिक्षण हो। इक्जाम्पलको लागि कुनै एउटा एक कक्षामा रामबहादुर भन्ने शिक्षकले कक्षा एकको सबै विषय, अङ्ग्रेजी, गणित, सामाजिक विज्ञान, के विषयहरू हुन्छन् ती सबै विषय ऊ एक्लैले सबै विषय पढाउँछन् भने त्यो चाहिँ कक्षा शिक्षणको चाहिँ उदाहरण नमुना हो भनेर बुझ्नु पर्यो। यो परीक्षाको दृष्टिकोणले यी कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण, मिश्रित शिक्षणहरू परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण भएको हुनाले यसको चाहिँ मिनिङ, यसको सेन्स, यसको कन्सेप्ट अलिकति क्लियर भएर जानुपर्छ। एकजना शिक्षकलाई एउटा कक्षा शिक्षणको सम्पूर्ण उत्तरदायित्व दिएको शैक्षणिक सङ्गठन नै कक्षा शिक्षण हो। एकजना शिक्षकलाई एउटा कक्षा शिक्षणको सम्पूर्ण उत्तरदायित्व दिएको शैक्षिक सङ्गठन नै कक्षा शिक्षण हो। कक्षा शिक्षण भन्नु हामीले सामान्य भाषामा भन्नुपर्दा एउटा कक्षा 1 को अथवा कक्षा 2 को अथवा कक्षा 3 को वर्षभरि नै त्यो शिक्षकले जिम्मा जमानी लिन्छ भने, अथवा चाहिँ सामान्य भाषामा त्यो सबै चाहिँ दायित्व उसले वहन गर्छ भने त्यसलाई
कक्षा शिक्षण भनिन्छ। यो पनि एउटा शैक्षणिक सङ्गठन हो। हाम्रो चाहिँ सामुदायिक विद्यालयहरूमा विशेष गरेर पूर्व प्राथमिक तहमा यो कक्षा शिक्षणको अलिकति चाहिँ उपयुक्त हुन्छ। कक्षा शिक्षण माथिल्लो क्लासमा भन्दा तल्लो कक्षाका बालबच्चाहरूको लागि उपयुक्त हुने भएको कारणले हामी त्यही ठाउँमा चाहिँ यसको प्रयोग गर्छौँ। पूर्व प्राथमिक र प्राथमिक तहका लागि उपयोगी मानिन्छ। अब कक्षा शिक्षण प्राथमिक र पूर्व प्राथमिकको लागि उपयुक्त छ। अब चाहिँ शिक्षक सङ्ख्याहरू एकदमै कम भएको बेलामा, विषयगत शिक्षकहरू एकदम कम भएको बेलामा यसले चाहिँ शिक्षण सिकाइ प्रक्रियालाई सहज गर्दो रहेछ। यति फाइदा हुँदाहुँदै पनि यो संसारमा रहेका हरेक वस्तुको फाइदा र बेफाइदा हुने भयो हुनाले कक्षा शिक्षणको पनि केही बेफाइदाहरू, केही डिमेरिट्सहरू, डिसएडभान्टेजेसहरू छन्। जस्तै बाल विकासको गति अनुरूप शिक्षण गर्न कक्षा शिक्षणको फाइदाहरू पहिला बाल विकासको गति अनुरूप शिक्षण गर्न सजिलो हुने। सबैको चाहिँ फाइदा र बेफाइदाहरू छन्। हामी पहिला चाहिँ फाइदाको बारेमा चर्चा गर्छौँ। बाल विकासको गति अनुरूप शिक्षण गर्न सजिलो हुने, किनभने एउटा शिक्षकले त्यहाँ रहेको एउटा कक्षाको सबै बच्चाको चाहिँ हिस्ट्री लगभग 1 वर्षसम्म पढाउने, अध्यापन गराउने क्रममा थाहा भइसकेको हुन्छ। त्यसो कारणले बालबालिकाको रुचि, चाहना, उनीहरूको तह, क्षमताको स्तर यी सबै बुझिसकेको हुन्छ त्यो कक्षा शिक्षकले, ग्रेड टिचरले। त्यसो कारणले बाल विकासको गति अनुरूप शिक्षण गर्न यो शिक्षण विधिले धेरै सहयोग गर्छ। शिक्षण बाल केन्द्रित हुने, एउटा ग्रेड टिचरले, वर्ग शिक्षकले बाल बच्चासँग रमाउँदै, खाजा खाँदै, विभिन्न चाहिँ गीतको माध्यमबाट शिक्षण गर्दै दिनहरू बिताइरहेको हामीले देखिरहेका छौँ। त्यसो कारणले यो शिक्षण बाल केन्द्रित हुन्छ, चाइल्ड फ्रेन्डली हुन्छ, बालबच्चाहरूले रमाउँदै सिक्ने, यो बालबच्चाहरूले रमाउँदै सिक्ने भएको कारणले यो चाहिँ शिक्षण बाल केन्द्रित हुन्छ, चाइल्ड सेन्टर हुन्छ भनिएको छ। विद्यार्थीको मूल्याङ्कन सरल हुने, एउटै शिक्षकले सबै उनीहरूको चाहिँ व्यक्तिगत विभिन्नता पनि पत्ता लगाउने र उनीहरूको चाहिँ मनोविज्ञान अनुसार शिक्षण गरिरहेको हुनाले यी बालबच्चाहरूको, कक्षा शिक्षणमा रहेका बालबच्चाहरूको मूल्याङ्कन सरल, सहज, त्यति कठिन हुँदैन। यो मूल्याङ्कन सरल हुन्छ। अर्को छ शिक्षक विद्यार्थी बीच निकटतम आत्मीय सम्बन्ध कायम हुने। एउटा वर्ग शिक्षक सधैँको लागि जिम्मा जमानी लिएर, उत्तरदायित्व बोकेर एउटा कक्षामा गइराख्दा चिनजान अन्य शिक्षकसँग भन्दा त्यो क्लास टिचरसँग, त्यो ग्रेड टिचरसँग बढी हुने भएको कारणले उनीहरूको आत्मीय सम्बन्ध, सुख दुःखका कुराहरू, हरेक कुराहरू सेयर हुने भएको कारणले सम्बन्ध अत्यन्त नजिक हुन्छ, निकट हुन्छ। दैनिक कार्यतालिका लचिलो बनाई विद्यार्थीको आवश्यकताको प्रतिनिधित्व गराउन सकिने। यो विषयगत शिक्षणमा जस्तो 45 मिनट ट्याङ्ग घन्टी बज्न बित्तिकै अर्को कक्षामा दौडिहाल्नु पर्ने, अनि फेरि चाहिँ ठ्याक्क घन्टी लाग्ने बित्तिकै फुत्तै अर्को कक्षाबाट निस्किहाल्नु पर्ने, त्यस्तो खालको चाहिँ रिजिड खालको चाहिँ कार्यतालिका हुँदैन। यहाँ एउटा कक्षा शिक्षकले आफ्नो बालबच्चाको रुचि, चाहना र क्षमता अनुसार, त्यहाँको चाहिँ आवश्यकता अनुसार दैनिक कार्यतालिका, डेली रुटिन तयार गरेको हुन्छ। यो लचिलो हुन्छ, परिस्थिति अनुकूल। शिक्षकले चाहिँ बच्चाहरूलाई कतिखेर म्याथ पढाउने, कतिखेर साइन्स पढाउने, कतिखेर इङ्ग्लिस पढाउने, यो ढङ्गले दिनभरिको एउटा चाहिँ लचिलो कार्यतालिका बनाएर अघि बढिरहेको हुन्छ। त्यसो कारणले विषयगत शिक्षणको तुलनामा यो लचिलो छ। यो एकदमै बच्चाहरूको लागि रिजिड छैन। यो पनि यसको एउटा फाइदाको रूपमा लिन सकिन्छ। विद्यार्थीहरूमा अनुशासनको भावना वृद्धि गर्न र विद्यालयप्रति आकर्षित गर्न सकिने। अहिले सामुदायिक विद्यालयमा जति साथीहरू पढाइराख्नु भएको छ, सामुदायिक विद्यालयमा
जो साथीहरू म पनि सामुदायिक विद्यालयमै छु, हामीलाई लाग्ने चार्ज, सामुदायिक विद्यालयको पब्लिक टिचरहरूलाई लाग्ने चार्ज भनेको के हो भने पब्लिक टिचरहरूले राम्रोसँग पढाउँदैनन्, पब्लिक टिचरहरूले विद्यार्थीलाई अनुशासनमा राख्न सक्दैनन्, पब्लिक टिचरहरूले विद्यार्थीलाई आफ्नो विद्यालयप्रति आकर्षण गराउन सक्दैनन् भन्ने यो चार्ज लगभग धेरै चाहिँ नै सामुदायिक विद्यालयको शिक्षकहरूलाई छ। त्यसो कारणले यो बीचबाट हामीले चिरेर जानु छ र यो बीचबाट विद्यार्थीहरूलाई आकर्षण गराउनु छ, यो बीचमा विद्यार्थीलाई अनुशासनमा राख्नु छ। त्यसको एउटा अचूक उपाय भनेको क्लास ग्रेड टिचिङ हो। प्राइमेरी लेभलमा ग्रेड टिचिङ गर्ने हाम्रो चाहिँ इच्छाकामनाका केही स्कुलहरू फिसलिङ लगायत केही विद्यालयहरूमा ग्रेड टिचिङ भइरहेको छ। क्रमशः चाहिँ 1 कक्षा, अर्को वर्ष 2 कक्षा, 3 कक्षा गर्दै जाँदा त्यसले चाहिँ विद्यार्थीको मनोभावना अनुसार शिक्षण सिकाइ हुने भएको कारणले कक्षा शिक्षण चाहिँ एकदमै उपयुक्त छ, एउटा बेनिफिसियल छ, एडभान्टेजियस छ भनेर हामी भन्न सक्छौँ। केही साथीहरू आउनुभयो होला, गाह्रो भयो भन्छ। अब यहाँ कसरी गर्नु? ल, शिक्षकमा कक्षागत जिम्मेवारीको बोध हुने कक्षा शिक्षकलाई, किनभने यो विषयगत शिक्षकमा बस जस्तो सानोतिनो चाहिँ चिसोपन निस्किँदैन चाहिँ क्लास सञ्चालन गर्नको लागि। अङ्ग्रेजी शिक्षकले गर्नुहुन्छ, नेपाली शिक्षकले गर्नुहुन्छ, अनि साइन्स टिचरले गर्नुहुन्छ। यस्तो खालको चाहिँ भावनाको विकास हुँदैन यो कक्षा शिक्षणमा। कक्षा शिक्षणमा जो शिक्षकले जिम्मा लिएको छ, 1 वर्षको लागि ट्याग सिग्नेचर गरेर हस्ताक्षर गरेर चाहिँ आफ्नो जिम्मेवारी चाहिँ प्राप्त गर्नुभएको छ, त्यो साथीले त्यो कक्षागत जिम्मेवारीको बोध गरेर विद्यार्थीलाई अर्को साल अर्को कक्षामा पुर्याउँदा ट्यालेन्ट बनाएर पठाउनु पर्छ भन्ने जिम्मेवारी दायित्वको साथ अगाडि बढिरहेको हुन्छ। त्यसो कारणले ग्रेड टिचर धेरै रेस्पोन्सिबल हुन्छ भन्न सकिन्छ। फाइदा हुँदाहुँदै मैले अघि नै भने संसारमा हरेक वस्तुको फाइदा र बेफाइदा हुने, त्यसको सकारात्मक पक्ष र नकारात्मक पक्षहरू देखा पर्ने, यी यावत कुराहरू हुँदाहुँदै कक्षा शिक्षण पपुलर हुँदाहुँदै यसमा पनि केही डिफेक्टहरू देखा परेको छ। यो डिफेक्ट, यो डिसएडभान्टेज, यो डिमेरिट्सलाई पनि यहाँ सूचीकृत गरेर चाहिँ सूचीकृत गरिएको छ। यसलाई हेरौँ एकचोटि। कक्षा शिक्षणको कार्य र जिम्मेवारी बोझिलो हुने, कक्षा शिक्षणको कार्य र जिम्मेवारी बोझिलो हुने। क्लास भइरहेछ, के भयो? ए, अब यहाँ समस्या भयो नि। क्लास चलिसक्यो, यहाँ चाहिँ यदि टेन्सन भयो। अब चाहिँ ल ल ल ल एकछिन है साथी, यहाँ क्लास चाहिँ त धेरै फोन आयो। यो फोन आइसके पछाडि बडो समस्या भएको छ। यसमा जोडेर एडमिट गर्दै। अब साथीहरू, यो धेरै चाहिँ साथीहरू चाहिँ जाममा परेको हुनाले यसबीचमा जाम खोल्नको लागि ट्राफिक जाम भएछ। ट्राफिक जाम भएपछि यहाँ फेरि अर्को डिभाइस खुलेर साथीहरूलाई क्लासमा एडमिट गराउनलाई अलिकति टाइम चाहिँ यताउता भयो। यसलाई चाहिँ माइन्ड नगर्नु होला। साथीहरूलाई ल्याउन सकिन्छ कि भनेर ट्याग गरेको यो चाहिँ कक्षा शिक्षणको
डिमेरिट त गइहाल्यो। अब त्यो डिमेरिट गए पनि हामीले आफूले जीवनमा चाहिँ नि सोचेको भोगेको कुरा नै हो। कक्षा शिक्षणको चाहिँ नि बेफाइदाहरू अघि बोजिलो भनियो हैन। एउटा कक्षा शिक्षकले चाहिँ नि सबै विषयगत शिक्षणमा एउटा विषयले पुग्ने, उसले सबै विषय भ्याउनु पर्ने, उसले सबै विषयको चाहिँ मटेरियल्स बनाउनु पर्ने, उसले सबै विषयमा पास गराउनु पर्ने भनेपछि यो बोजिलो भयो नि त। यो बोजिलो भयो, एकदमै बोजिलो भयो। त्यसो कारणले यो चाहिँ कक्षा शिक्षणको एउटा के रह्यो, बेफाइदा भयो। अर्को चाहिँ बेफाइदा के भन्न सकिन्छ भने यसो हेर्दा म्याथ टिचर, इङ्ग्लिस टिचर, अब साइन्स टिचर भनौँ, एकवटा विषयमा पो विज्ञ हुन्छ त। सबै विषयमा विज्ञ भएको त्यस्तो ट्रेन एक्सपिरियन्स टिचर पाउन त फेरि गाह्रो होला। त्यसो कारणले कक्षा शिक्षणका यी जीवनमा भोगेको कुराहरूलाई सोच्दै हामीले चाहिँ अगाडि बढ्यौँ भने हाम्रो लर्निङ कन्क्रिट हुन्छ, हाम्रो लर्निङ एकदम सस्टेनेबल हुन्छ। त्यसो कारणले यिनै कुराहरू चाहिँ कक्षा शिक्षणका बेफाइदाहरू हुन्। अर्को विषय शिक्षणका कुरा गरौँ, सब्जेक्ट टिचिङ। यो पनि शैक्षणिक सङ्गठनको कक्षामा रहेका विद्यार्थीहरूलाई व्यवस्थित रूपले पाठ्यक्रममा निर्धारित उद्देश्यहरू, पूर्व निर्धारित उद्देश्यहरू पुरा गर्नको लागि कक्षा कोठामा विद्यार्थीलाई ज्ञान दिने विभिन्न तरिकाहरूमध्ये विषय शिक्षण पनि एउटा तरिका हो। विषय शिक्षण पनि एउटा चाहिँ शैक्षणिक सङ्गठन हो। यो मार्फत पनि हामी शिक्षकले विद्यार्थीलाई ज्ञान दिने र विद्यार्थीले शिक्षकबाट ज्ञान लिने काम गर्छ। त्यसो कारणले शैक्षणिक सङ्गठनहरू भनेको सबै माध्यम हुन्। यिनीहरू सबै माध्यम हुन्। कक्षा शिक्षण मार्फत पनि ज्ञान लिने र दिने गरिन्छ, विषय शिक्षण मार्फत पनि ज्ञान लिने र दिने गरिन्छ, बहुकक्षा शिक्षणबाट पनि ज्ञान लिने र दिने गरिन्छ। त्यसो कारणले यो बिचमा ब्रिजको काम, एउटा मिडियमको काम गर्ने काम चाहिँ यो शैक्षणिक सङ्गठनले गर्छ विद्यार्थी र शिक्षकको बिचमा। अब हामी अर्को चाहिँ शिक्षणतिर लागौँ, जुन छ विषय शिक्षण, जसलाई सब्जेक्ट टिचिङ भनिन्छ। यो कस्तो खालको, यसको प्रकृति कस्तो हुन्छ त भनेर एकचोटि हामीले विश्लेषण गरौँ, एकचोटि हामी यो विषयमा सोचौँ। एक शिक्षक प्लस विभिन्न कक्षा प्लस एक वा तोकिएको विषय बराबर विषय शिक्षण। अघि भनेको थियो एकजना शिक्षक एउटा कक्षा सबै विषय कक्षा शिक्षण, एकजना शिक्षक एउटा कक्षा सबै विषय कक्षा शिक्षण। त्यस्तै यो एकजना शिक्षक विभिन्न कक्षा, एउटा शिक्षकले 5 मा पनि लिनुपर्ने हुन्छ, 9 मा पनि लिनुपर्ने हुन्छ, 7 मा पनि लिनुपर्ने हुन्छ, विभिन्न कक्षा प्लस एक वा तोकिएका विषयहरू। एकजना शिक्षकले अङ्ग्रेजी पढाएर जान सकिन्छ, अथवा चाहिँ अङ्ग्रेजी म्याथ अथवा चाहिँ नेपाली, यो के विषय पढाउने हो तोकिएको 45 मिनट अथवा चाहिँ 1 घण्टाको पिरियडमा आफूलाई तोकिएको विषय पढाउने जुन सिस्टम छ नेपालमा, त्यसलाई चाहिँ के भनिन्छ, विषय शिक्षण भनिन्छ। त्यसो कारणले यो विषय शिक्षणलाई यसरी बुझौँ साथीहरू। एकजना शिक्षकले एउटा विषय विभिन्न कक्षाहरूमा विभिन्न समय भनेको विभिन्न पिरियडमा शिक्षण गर्ने प्रक्रियालाई विषय शिक्षण भनिन्छ। जस्तै एकजना शिक्षकले गणित विषय कक्षा 1 देखि 5 सम्म विभिन्न घण्टीमा पढाउने, यो चाहिँ के हो, विषय शिक्षण हो। एक कक्षामा पनि गणित, 2 मा पनि गणित पढाउने, 3 मा पनि गणित, 4 मा पनि गणित, 5 मा पनि गणित पढाउनुहुन्छ एकजना शिक्षकले भने यो चाहिँ प्रत्येक विषयमा गणित विषयको पढाइ भयो नि त। कक्षा शिक्षणमा जस्तो एकै ठाउँमा लिमिट गरेर राखिएन, आफ्नो विषय हरेक कक्षामा तोकिएको टाइम फ्रेममा अथवा तोकिएको फ्रेम त्यो टाइम बााउन्ड्री भित्र रहेर शिक्षण गर्यो भने त्यो चाहिँ विषय शिक्षण भनेर बुझ्नुपर्ने हुन्छ। यस प्रकारको शिक्षणमा विषयगत रूपमा शिक्षकहरूको दरबन्दी सिर्जना हुन्छ, विषयगत रूपमा शिक्षकहरूको दरबन्दी सिर्जना हुन्छ, विषयगत रूपमा शिक्षकहरूको दरबन्दी सिर्जना हुन्छ। प्राइमरीमा प्रावि तहमा शिक्षक सेवा आयोग दिने साथीहरूले भन्दा निम्न माध्यमिक तहमा शिक्षक सेवा आयोग दिने साथीहरूले, माविमा शिक्षक सेवा आयोग दिने साथीहरूले यो कुरा राम्ररी बुझ्नुपर्ने हुन्छ। हामी प्राविमा चाहिँ अलराउन्डर, म चाहिँ नेपाली पढाउने हो,
म चाहिँ इङ्ग्लिस पढाउने हो, म चाहिँ सामाजिक मात्रै पढाउने हो, त्यो भन्न पाइँदैन। इफ यु आर अपोइन्टेड एज अ प्राइमरी लेभल टिचर, अर्थात् यदि तपाईँहरू प्राविको शिक्षकको रूपमा नियुक्ति हुनुभयो भने तपाईँले सबै विषय पढाउनु पर्ने हुन्छ। तपाईँले सबै विषय चाहिँ पढेको खण्डमा चाहिँ तपाईँले त्यो विषयहरू टिच गर्नुपर्ने हुन्छ। तर निम्न माध्यमिक र माध्यमिक तहमा यस्तो हुँदैन। तपाईँको स्पेसिफिक सब्जेक्ट, तपाईँको चाहिँ मेजर पेपर के हो, त्यो अनुसार चाहिँ विषय छुट्दै जाने भए हुनाले यहाँ विषयगत विषय शिक्षण चाहिँ निम्न माध्यमिक र माध्यमिक तहमा अलि बढी प्रयोग हुने देखिन्छ। अघि चाहिँ ग्रेड टिचिङ चाहिँ प्राथमिक तहमा चाहिँ उपयुक्त भयो। यो विषय शिक्षण चाहिँ माथिल्लो तहमा उपयुक्त हुँदो रहेछ। यसको उपयुक्तताको कुरा पनि हामी विचार गरौँ। हामीले धेरै कोणबाट हेरौँ। हामी बास्केटभित्र बस्दै गर्दा हामी बास्केट बाहिर पनि सोचौँ। त्यसो कारणले यो विषय शिक्षण उपल्लो चाहिँ तहको लागि उपयुक्त हुँदो रहेछ। सानो तल्लो तहको लागि चाहिँ कक्षा शिक्षण उपयुक्त हुँदो रहेछ। त्यसो भए एक फेर कम्पेयर गरौँ त नि। त्यो तल कक्षा शिक्षण भइरहेको एकजना शिक्षकले एउटा कक्षाको सबै विषय ठेका लिएर काम गरिरहेको बेलामा त्यही टपक्क टिएर 9 कक्षा लगेर हालिदिउँ त, अब मान्छेको त्यहाँ चाहिँ अवस्था के हुन्छ? त्यो अवस्था के हुन्छ? धानीसाध्य हुँदैन, त्यो व्यवस्थापन गरिसाध्य हुँदैन। एकजना शिक्षकले 9 कक्षामा कक्षा शिक्षण चलाउन थाल्यो भने पढाइ हुँदैन, निर्धारित उद्देश्यहरू पुरा हुँदैन, त्यहाँ जिगज्याग हुन्छ। त्यसो कारणले कुन शिक्षक कहाँ फिट हुन्छ त भन्ने एङ्गलबाट पनि हामीले विचार विश्लेषण गर्नुपर्ने हुन्छ। अनि अहिले मैले भने जस्तै कक्षा शिक्षणलाई टिपेर 9 कक्षा लगेर राखिदिने अथवा 10 कक्षा लगेर राखिदिने अथवा 11 मा लगेर राखिदिने, अनि विषय शिक्षणलाई चाहिँ के गर्ने? टिपेर तल चाहिँ 1 कक्षा लगेर राखिदिउँ त। एउटा शिक्षकले 1 कक्षामा 45 मिनट चाहिँ अङ्ग्रेजी पढाएर फुत्त निस्केर हिँड्यो, अर्को शिक्षक चाहिँ साइन्स पढाएर फुत्त निस्केर हिँड्यो, अर्को शिक्षकले नेपाली पढाएर 1 कक्षामा। यसरी बच्चाहरूको 1 कक्षाको चाहिँ लेभल उसले किताब कापी राम्रोसँग जतन गर्न सक्ने अवस्था हुँदैन। त्यतिखेर हामीले माथिल्लो स्टाइलले चाहिँ 1 कक्षामा अथवा 1, 2, 3, 4 मा त्यो ढङ्गले पढाउन थाल्यौँ भने त्यहाँ पनि लर्निङ हुँदैन। त्यसो कारणले कुन शिक्षण कहाँ फिट हुन्छ, हामी शिक्षकहरूले त्यो परिस्थिति बुझेर प्रयोग गर्नुपर्ने हुन्छ। यस प्रकारको शिक्षण यो दरबन्दी सिर्जना हुन्छ। जस्तै अङ्ग्रेजीको दरबन्दी, नेपालीको, साइन्सको, अब चाहिँ गणित विज्ञान भन्ने दरबन्दी, यी विभिन्न चाहिँ विषयका दरबन्दीहरू निमावि माविमा ग्रेड सिर्जना हुने भएको कारणले त्यही अनुसारको शिक्षकहरू नियुक्ति हुन्छ यो लेभलमा। यो शिक्षण व्यवस्था प्राथमिक कक्षामा त्यति उपयोगी मानिँदैन यही भनेको छ। प्राथमिक तहमा विषय शिक्षण उपयुक्त मानिँदैन, किनभने त्यहाँ त एकदम ट्रिटमेन्ट गर्नुपर्छ। एउटै शिक्षकले त्यो विद्यार्थीलाई एकदम ट्रिटमेन्ट गरिरहेको हुनुपर्छ, उपचार गरिरहेको हुनुपर्छ, हेरिरहेको हुनुपर्छ। उनको चाहिँ मनोवैज्ञानिक चाहिँ पक्षदेखि लिएर उनको शैक्षिक पक्ष, उनको चाहिँ सामाजिक सांस्कृतिक पृष्ठभूमि सबै एकजना शिक्षकले हेरिरहनु पर्ने भएको कारणले विषय शिक्षकले एउटा विषय पढाएर फुत्तै अर्को विषय पढाएर फुत्तै निस्केर त्यहाँ सबै पक्षको चाहिँ मूल्याङ्कन हुनेवाला छैन। त्यसो भएको कारणले प्राथमिक तहमा यो विषय शिक्षण त्यति उपयोगी मानिँदैन भने ठुलो कक्षाहरूको लागि भने निकै प्रभावकारी मानिन्छ। का सबल पक्षहरू, यसको चाहिँ सकारात्मक पक्षहरू अथवा यसलाई तपाईहरुले जसरी बुझ्दा पनि हुन्छ, यसका चाहिँ फाइदाहरू, यसका चाहिँ सबल पक्षहरू के रहेछ त यहाँनिर यसरी उल्लेख गरिएको छ। विषयगत दक्ष शिक्षक प्राप्त हुनु। विषयगत शिक्षणमा म्याथ पढाउन सक्ने मान्छेले म्याथमा चाहिँ नियुक्ति लिन्छ। विषयगत शिक्षणमा अंग्रेजी पढाउन सक्ने मान्छेले शिक्षकले अंग्रेजी विषयको नियुक्ति लिन्छ। अंग्रेजी विषयको नेपाली पढाउन सक्नेले नेपाली विषयको नियुक्ति लिन्छ। त्यसो कारणले अंग्रेजी पढाउन नसक्नेलाई अथवा चाहिँ नेपाली विषय लिने मान्छेलाई गणितमा नियुक्ति गर्न सकिँदैन। गणित विषय शिक्षण गर्ने मान्छेलाई के रे अंग्रेजी विषयमा चाहिँ नियुक्ति गर्न सकिँदैन। त्यसो कारणले यो एकदम विषयगत रूपमा चाहिँ ट्रेन भएर अगाडि बढिरहेको हुनाले यहाँ विषयगत रूपमा शिक्षकहरू दक्ष हुन्छ। विषयगत दक्षताको विकास हुनु यो त स्वाभाविक कुरा हो,
तपाईँ हामीले म्याथ लिएर गयो भने म्याथमै जान्ने हो, म्याथमै चाहिँ नि हामीसँग अनुभव हुन्छ। नेपाली विषय तपाईँले क्याम्पसमा नेपाली विषयलाई मेजर बनाएर जानुभयो भने तपाईँ नेपाली विषयमा निपुण एकदमै चाहिँ विज्ञ भएर निस्किनुहुन्छ पछि, होइन। अङ्ग्रेजी लिएर जानुभयो, अङ्ग्रेजीमा त्यस्तै हुन्छ। त्यसो कारणले यो विषयगत दक्षताहरू बढ्दै जाने भएको कारणले यो विषय शिक्षणमा विषयगत शिक्षक नै नियुक्ति भएर शिक्षण गर्दा राम्रो देखिन्छ। उपयुक्त शिक्षण विधिको छनौट र प्रभावकारी प्रयोग हुन्छ। अब यो शिक्षण सम्बन्धी यो चाहिँ नि टिचिङ मेथडका कुराहरू हरेक शिक्षकलाई थाहा हुन्छ, कतिखेर कुन खालको टिचिङ मेथड प्रयोग गर्ने भन्ने कुरा हुन्छ। देयर इज वान प्रोभर्ब, एउटा चाहिँ स्लोगान छ, वान मेथड डज नट वर्क एभ्रिवेयर भन्छ कि। एउटा मेथडले सबै ठाउँमा काम गर्दैन। त्यसो भएको कारणले हामीले समय र परिस्थिति अनुसार फरक फरक मेथडहरूलाई, फरक फरक शिक्षण विधिहरूलाई प्रयोग गर्दै जानुपर्छ भन्ने कुरा चाहिँ हामी पब्लिक टिचरहरूले बुझ्नु पर्यो। किनभने एक ठाउँमा चाहिँ फिट भएको चाहिँ मेथडले अथवा टेक्निकले अर्को ठाउँमा काम नगर्न सक्छ, अनि अर्को ठाउँमा काम गरिरहेको टेक्निकले फेरि अर्को ठाउँमा काम नगर्न सक्छ। त्यसो कारणले हामीसँग के हुनुपर्छ त भन्दा यो सम्बन्धी चाहिँ अलिकति चाहिँ के हुनुपर्छ, नलेज अलिकति धेरै हुनुपर्छ। त्यसो कारणले हामीले एउटै मेथडलाई मात्रै विश्वास गरेर शिक्षण गर्यौँ भने हामी फेल हुन सक्छौँ। यो कुरातिर पनि हामी सचेत हौँ। शिक्षकलाई तयारीको लागि समय प्राप्त हुनु यो विषयगत शिक्षणको सबल पक्ष हो। भोलि मैले के पढाउने भन्ने कुरा आज नै तयारी गर्ने समय प्राप्त हुन्छ। तर कक्षा शिक्षणमा बिचरा सबैजना विषय पढाउनु पर्ने भएको कारणले, सबै सामग्री तयार गर्नुपर्ने भएको कारणले जति विषयगत शिक्षणमा तपाईँ हामीले समय पाउँछौँ त्यति नै समय त्यो समयले ग्रेड टिचरलाई पुग्दैन, अलिकति समयको अभाव हुन्छ। विद्यार्थीका क्रियाकलाप अनुरूप विधिको छनौट गर्न सक्नु, मैले अघि नै भनिसकेँ। यो चाहिँ क्रियाकलाप अनुसार उनीहरूको चाहिँ इच्छा चाहना र लेभल अनुसार हामीले शिक्षण विधिहरूको छनौट गरेर त्यही अनुसार प्रयोग गर्दै जानुपर्छ। विकसित नयाँ तरिका, सामग्री र सूचनासँग परिचित भई शिक्षामा यसको प्रयोग गर्ने मौका प्राप्त हुनु, शिक्षणको योजना निर्माणका लागि पर्याप्त समय प्राप्त हुनु, यी विषयगत शिक्षणका सबल पक्षहरू हुन्। अब विषय शिक्षणका दुर्लभ पक्षहरू के रहेछ त? हरेक कुराको चाहिँ सबल पक्ष, दुर्लभ पक्ष, फाइदा बेफाइदा हुने नै भयो। अब विषय शिक्षणका जति फाइदाहरू थिए त्यसको चाहिँ अलावा बेफाइदाहरू पनि होलान्। हामी यसको बारेमा पनि अध्ययन गरौँ। बालक केन्द्रित भन्दा विषय केन्द्रित हुनु, यो विषय शिक्षणहरू विषय शिक्षण अथवा विषय शिक्षण गर्दा बालक केन्द्रित तौरले त्यो कोणबाट गरिँदैन। हामीले इङ्ग्लिस पढाउने हिँड्ने, नेपाली पढाउने हो नेपाली पढाउने हिँड्ने, उनीहरूको चाहिँ मनोवैज्ञानिक पक्ष कस्तो, यिनीहरूको चाहिँ सामाजिक सांस्कृतिक पृष्ठभूमि कस्तो, यिनीहरूको आर्थिक अवस्था कस्तो, यी सबै पक्षहरूलाई मिलाएर चाहिँ त्यो ग्रेड टिचरले जस्तो निकट सम्बन्ध राखेर काम गरिँदैन। यहाँ आफ्नो पिरियड पढाउने हो, आफ्नो पिरियड पढाएपछि सकियो। त्यसो भएको कारणले यो बालक केन्द्रित होइन, यो चाहिँ सब्जेक्ट ओरिएन्टेड हुन्छ। यो चाइल्ड ओरिएन्टेड होइन, चाइल्ड सेन्टर होइन। यो शिक्षण, विषय शिक्षण सब्जेक्ट ओरिएन्टेड हुन्छ, विषय केन्द्रित हुन्छ, विषय आफ्नो विषयतिर लक्षित हुन्छ। त्यसो कारणले यो बालक केन्द्रित अलिकति नहुने कुरा यहाँ चाहिँ यो दुर्लभ पक्षमा राखिएको छ। विद्यार्थीको वैयक्तिक भिन्नताको ख्याल गरी सो अनुसार शिक्षण नहुनु, अघि नै भने ग्रेड टिचरले जसरी चाहिँ इन्डिभिजुअल डिफ्रेन्सेसको कुरा, वैयक्तिक विभिन्नताको कुराहरू त्यहाँ चाहिँ पत्ता लगाउने, त्यही अनुसार ट्रिट गर्ने काम गर्नुहुन्छ ग्रेड टिचरले भने यहाँ इन्डिभिजुअल डिफ्रेन्सको कुरा गरिँदैन। हेर्नुहोस्, आफूले चाहिँ के विषय पढाउने, आफूलाई चाहिँ दायित्व, आफूलाई चाहिँ त्यो जिम्मेवारी प्राप्त भएको छ, त्यो विषय पढाउने, अगाडि बढ्ने भन्दा अरू काम हुँदैन। अरू शिक्षकको शिक्षणसँग समन्वयको कमी हुनु, समन्वयको कमी हुन्छ। यहाँ यो शिक्षकले गर्ने शिक्षणहरूको बिचमा समन्वयको कमी हुन्छ। जस्तै कक्षा शिक्षणमा के हुन्छ, एउटै शिक्षकले पढाउने भएको कारणले सबै सब्जेक्टका चाहिँ सम्बन्धहरू, यो चाहिँ पाठ्यक्रममा सम्बन्धको कुरा गर्दा
पाठ्यक्रमद्वारा निर्मित पाठ्यक्रममा चाहिँ नि लाई आधार मानेर निर्मित पाठ्यपुस्तकहरूको दुईवटा रिलेसन, एउटा भर्टिकल रिलेसन हुन्छ, एउटा चाहिँ नि होरिजेन्टल रिलेसन हुन्छ, एउटा चाहिँ नि विषयहरूको बिचमा क्षितिजीय सम्बन्ध हुन्छ। मानौ 6 कक्षाका 7-8 वटा विषय छ भने ती 7-8 वटा विषयको बिचमा सम्बन्ध रहिरहेको हुन्छ, त्यस्तो खालको क्षितिजीय तरिकाको ती विषयहरूको बिचमा। तर कहिलेकाहीँ 6 कक्षाको विषयले माथि 7 कक्षाको विषय माथि 8 कक्षासँग मिलिरहेको हुन्छ, 8 कक्षाको विषय माथि 9 कक्षाको चाहिँ विषयवस्तुसँग मिलिरहेको हुन्छ। यस्तो ठाडो खालको चाहिँ सम्बन्ध हुन्छ पाठ्यक्रमको, यस्तोलाई चाहिँ भर्टिकल चाहिँ रिलेसन भनिन्छ। यस्तो कुराहरूलाई याद गरेर यहाँनिर शिक्षण हुँदैन। त्यसो कारणले त्यो याद चाहिँ कहाँ हुन्छ त भन्दा ग्रेड टिचिङमा रहने हुनाले यस्तो खालको शिक्षणको समयमा यहाँनिर कमी हुन्छ। व्यक्तिगत भन्दा सामूहिक शिक्षणमा जोड दिने, यो चाहिँ विषय शिक्षणले व्यक्तिगत रूपमा चाहिँ विषय शिक्षण गर्न थाल्यो भने समय अपर्याप्त हुन्छ। त्यसो कारणले सामूहिक रूपमा 50 जना अथवा 100 जना कति छ चाहिँ सेक्सनभित्र, ती सबैलाई एकैचोटि यता बोर्डमा बसेर लेखेर अथवा के गरेर हुन्छ, प्रोजेक्टरबाट चाहिँ प्रोजेक्सन गरेर हुन्छ कि के गरेर हुन्छ, सामूहिक रूपमा शिक्षण गर्ने चाहिँ यो प्रकृतिको हुन्छ। विषयवस्तुलाई एकीकृत रूपमा प्रस्तुत गर्न कठिनाइ हुनु, यो थियो विषय शिक्षणका दुर्लभ पक्षहरू। अब अहिलेसम्म कक्षा शिक्षण र विषय शिक्षण हामीले चर्चा गर्यौं। कक्षा शिक्षण भनेको के हो, कक्षा शिक्षणको फाइदा र बेफाइदाहरू, कक्षा शिक्षण कुन तहमा उपयुक्त हुन्छ, अनि विषय शिक्षण कुन तहमा उपयुक्त हुन्छ, विषय शिक्षण भनेको के। यसबाट एउटा न एउटा प्रश्न यसपालि फस्छ आउँछ जस्तो मलाई लाग्छ। त्यसो कारणले यहाँहरू अलिकति गेट वेल प्रिपेयर्ड, एकदम राम्रो तयारीमा रहनुहोला। तपाईलाई कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण, बहुकक्षा, बहुस्तर, यो चाहिँ मल्टिग्रेड टिचिङ, मल्टिलेभल, योको कुरा आउने बित्तिकै तपाईँको दिमाग एकदमै चाहिँ के भयो, समस्यामा पर्यो भने तपाईँले यो प्रश्न बिगार्नुहुन्छ। त्यसो कारणले यो प्रश्नमा एकदमै निखारिएर यो प्रश्न यो बहुकक्षा शिक्षण, कक्षा शिक्षण, विषय शिक्षण भनेको के हो, यसलाई एकदमैसँग चाहिँ व्याख्या विश्लेषण गरेर तपाईँको रियल लाइफ सिचुएसनसँग जोडेर, मैले तपाईँलाई हिजोदेखि भन्ने गरेको छु, हाम्रो रियल लाइफ सिचुएसन भनेको के, डक्टरको रियल लाइफ सिचुएसन भनेको के हो, हस्पिटल हो। हाम्रो रियल लाइफ सिचुएसन भनेको विद्यालयको कक्षा कोठाहरू हुन्। हामीले त्यो कक्षा कोठाहरूसँग चाहिँ व्यवहार गरेर तीसँग हाम्रो चाहिँ नलेजलाई जोडेर अगाडि बढ्यौँ भने यो हाम्रो सिकाइ चाहिँ पर्मानेन्ट हुन्छ, लङ लास्टिङ हुन्छ भन्ने मलाई लागेको छ। अब यो बहुकक्षा शिक्षण हेरौँ एकचोटि। बहुकक्षा शिक्षण भनेको यस्तो रहेछ, एक शिक्षक, एउटा पिरियड, विभिन्न कक्षा बराबर बहुकक्षा शिक्षण। फेरि एक फेरा सुन्नुहोस्, एउटा शिक्षक, एउटा पिरियड 45 मिनटको अथवा 1.5 घण्टाको अथवा 1 घण्टाको, अनि त्यस पछाडि विभिन्न कक्षा। मानौ मेरो चाहिँ 6 कक्षामा पहिलो घण्टी अंग्रेजी छ भने मैले मेरो आफ्नो पिरियडमा अन्य चाहिँ शिक्षकहरू नभएको बेलामा खाली पिरियड रहेको चाहिँ के अरे कक्षाका विद्यार्थीहरूलाई लिएर आएर मैले 2 वा 2 भन्दा बढी कक्षाका विद्यार्थीलाई एकै ठाउँ राखेर विषयवस्तुको प्रकृति हेरेर शिक्षण गर्नु नै के हो त भन्दा बहुकक्षा शिक्षण हो। बहु भनेको धेरै कक्षाहरूलाई एकै ठाउँ राखेर गरिने शिक्षण बहुकक्षा शिक्षण। धेरै कक्षाका विद्यार्थीहरूलाई एकै ठाउँ राखेर गरिने शिक्षण बहुकक्षा शिक्षण। एक शिक्षक, एक पिरियड प्लस विभिन्न कक्षा बहुकक्षा शिक्षण। बहुकक्षा शिक्षण, एक शिक्षक, एक पिरियड, विभिन्न कक्षा बहुकक्षा शिक्षण, मल्टिग्रेड टिचिङ। यति भनिसके पछाडि अब लगभग हाम्रो दिमागमा यो चाहिँ के त भन्दा यसले बास गर्छ। यसरी हाम्रो दिमागमा यसले बास गरेपछि अब यहाँ चाहिँ कुनै पनि यो सम्बन्धी प्रश्नहरू बिग्रिने सम्भावनाहरू कम भएर जान्छ। एक समयमा एकजना शिक्षकले एक भन्दा बढी कक्षाका विद्यार्थीहरूलाई शिक्षण गर्ने पद्धतिलाई बहुकक्षा शिक्षण भनिन्छ।
मल्टिग्रेड टिचिङ भनिन्छ। जस्तै कक्षा 1, 2 र 3 लाई एउटै कोठामा वा भिन्न भिन्न कोठामा राखी एकजना शिक्षकले एउटै पिरियडमा एकजना शिक्षकले एउटै पिरियडमा एकजना शिक्षकले आफ्नै पिरियडमा अर्काको पिरियडमा हैन एकजना शिक्षकले आफ्नै पिरियडमा शिक्षण गर्नुहुन्छ भने यस्तो शिक्षणलाई यस्तो प्रकृतिको शिक्षणलाई बहुकक्षा शिक्षण मल्टिग्रेड टिचिङ भनिन्छ। कक्षाको अनुपातमा कस्तो बेलामा बहुकक्षा शिक्षण हुन्छ त? जुनै पनि परिस्थितिमा बहुकक्षा शिक्षण भन्ने कुरा त भएन। यसको पनि एउटा कन्सेप्ट छ। यो कन्सेप्ट डेभलप भइसकेपछि बहुकक्षा शिक्षणको चाहिँ के भयो, जन्म भयो, स्थापना भयो। यो के कन्सेप्टबाट यो चाहिँ जन्मेको रहेछ त भन्ने कुरा अलिकति बुझौँ। कक्षाको अनुपातमा शिक्षक संख्या कम भएका कक्षाहरू धेरै तर शिक्षकको संख्या शिक्षकको दरबन्दी कम भएका विद्यालयहरूमा कक्षा सञ्चालन प्रभावकारी बनाउन यो विधिको प्रयोग गरिन्छ। ल हेर्नुहोस्, कुन चाहिँ कन्सेप्टबाट, कुन चाहिँ अवधारणाबाट बहुकक्षा शिक्षण आयो त नि? बहुकक्षा शिक्षण आउनुको चाहिँ कारण के रहेछ भने, कन्सेप्ट के रहेछ भने, कक्षाहरू धेरै भयो, मानौ 1 देखि 8 कक्षासम्म, अनि चाहिँ शिक्षकको संख्या छ 5 जना, अनि 5 जना शिक्षकले एकैचोटि चाहिँ जाने हो भने 5 वटा कक्षा कभर हुने भयो, अझै 3टा कक्षा त बाँकी रहने भयो। यस्तो बेलामा कक्षाको संख्या बढी भएको र शिक्षकको संख्या कम भएको बेलामा हामीले ट्याक्क बहुकक्षा शिक्षण विधिलाई प्रयोग गर्न सक्नुपर्छ। त्यसो कारणले कतिखेर बहुकक्षा शिक्षण प्रयोग गर्ने, कतिखेर विषय शिक्षण प्रयोग गर्ने, कतिखेर ग्रेड टिचिङ प्रयोग गर्ने भन्ने कुरा चाहिँ त्यो विद्यालयको शिक्षकको सक्षमतामा भर पर्ने कुरा रह्यो। अनि त्यो विद्यालयको चाहिँ आवश्यकता, त्यो विद्यालयको परिस्थितिमा भर पर्ने कुरा भयो। त्यसो कारणले हामीले यसरी बहुकक्षा शिक्षणको बारेमा बुझौँ। बहुकक्षा शिक्षण मल्टिग्रेड टिचिङ, विद्यार्थीहरूले एक अर्कालाई सिकाउने र आपसी सहयोग गर्ने गर्छन्। यसको फाइदाहरू बहुकक्षा शिक्षणका फाइदाहरू। बहुकक्षा शिक्षणका फाइदाहरू फरक चाहिँ कक्षाका विद्यार्थीहरू एक आपसमा भेट हुँदा रमाउँछन्, रमाएर सिक्छन्, जान्नेले नजान्नेलाई सिकाउँछन्, नजान्नेले जान्नेबाट चाहिँ ज्ञान प्राप्त गर्छन्। यो त्यहाँ छुट्टै किसिमको चाहिँ डायलग कल्चरको विकास हुन्छ। त्यसो कारणले यहाँ एउटा सहयोगात्मक वातावरण सिर्जना हुँदो रहेछ। हिजो हामीले एउटा मिश्रित चाहिँ व्यवस्थापनमा जुन सहयोगात्मक धारणाको विकास भए जस्तै यो बहुकक्षा शिक्षणमा पनि एक आपसमा सहयोगिताको भावनाको विकास हुन्छ। यसले गर्दा समझदारीको भावना विकास हुन्छ। तुलनात्मक रूपमा कम खर्चिलो हुन्छ। यो त स्वाभाविक कुरा हो, तुलनात्मक रूपमा कम खर्चिलो हुन्छ। यो खर्च कम लाग्छ। कक्षा शिक्षणमा कक्षा शिक्षण र विषयगत शिक्षणको तुलनामा यसको खर्च कम हुन्छ, किनभने विषयगत शिक्षक नियुक्ति गर्नको लागि विषयगत रूपमा दक्ष शिक्षक खोज्नु पर्यो हैन, त्यही अनुसारको वातावरण, त्यही अनुसारको सेवा सुविधा दिन पर्यो। अर्को कुरा, कक्षा शिक्षण व्यवस्थापन गर्न पनि धेरै चाहिँ खर्च हुने, सारा सामग्रीहरू चाहिँ खरिद गर्नु पर्यो, त्यसलाई लिएर आएर प्रयोग गर्नु पर्यो, त्यही अनुसार विद्यार्थीलाई चाहिँ दिन पर्यो। यो इकोनोमिकल्ली फाइनान्सियल्ली यो चाहिँ के छ, चिपर देन सब्जेक्ट टिचिङ एन्ड ग्रेड टिचिङ। ग्रेड टिचिङ र सब्जेक्ट टिचिङ भन्दा यो अलिकति चिप छ, अलिकति कम खर्चिलो छ भन्न खोजेको हो। विद्यार्थी केन्द्रित शिक्षण लागू गर्न सकिन्छ। यो बहुकक्षा शिक्षणमा पनि विद्यार्थी केन्द्रित शिक्षण लागू गर्न सकिन्छ। विशेष गर्दा यो विद्यार्थी केन्द्रित भन्ने बित्तिकै यो माथिल्लो कक्षामा भन्दा तल्लो कक्षामा बढी उपयोगी हुन्छ भनेर बुझ्नु पर्यो। दुर्गम क्षेत्र, पातलो बस्ती र शिक्षक अपर्याप्त भएको ठाउँमा उपयुक्त हुने हुन्छ। यो त सही कुरा हो। शिक्षणलाई बढी क्रियाकलापमुखी बनाउन सघाउ पुग्छ। यी त थिए बहुकक्षा शिक्षणका सबल पक्षहरू।
बहुकक्षा शिक्षणका दुर्बल पक्षहरू के रहेछ त एकचोटि यस विषयमा पनि जानकारी लिउँ। विभिन्न कक्षा स्तर र क्षमताका विद्यार्थीहरूलाई अध्यापन गर्न र उनीहरूको स्तर निर्धारण गर्न कठिन हुने हुन्छ। यो त्यति धेरै सजिलो छैन। जसरी शिक्षकको सङ्ख्या कम भएको बेलामा क्लासहरू व्यवस्थापन गर्न, क्लासहरू भद्रगोल हुन नदिनको लागि बहुकक्षा शिक्षण उपयोगी भए पनि यसो चाहिँ विद्यार्थीलाई कन्ट्रोल गर्ने मात्रै काम हुन्छ भन्न खोजेको छ यहाँनिर। किनभने विभिन्न कक्षाका फरक कक्षाका बच्चाहरूको फरक स्तर, उनीहरूको फरक रुचि, उनीहरूको फरक क्षमता रहेको विद्यार्थीलाई एकै ठाउँ राखेर शिक्षण गर्नु भनेको च्यालेन्जिङ कुरा हो। त्यसो कारणले यो चुनौतीपूर्ण छ भन्न खोजेको छ। दक्ष र तालिम प्राप्त शिक्षकको अभावमा बहुकक्षा शिक्षण प्रभावकारी हुन सक्दैन। अब शिक्षकको सङ्ख्या कम भयो, बहुकक्षा शिक्षण गर्नु पर्यो। अब तालिम अप्राप्त शिक्षकलाई बहुकक्षा शिक्षण गर्नु भनिदियो भने त्यहाँ के हुन्छ? जात्रा भन्दा अरू केही पनि हुँदैन। त्यसो कारणले तालिम प्राप्त अथवा चाहिँ कम अनुभवी शिक्षकहरूले यो बहुकक्षा शिक्षण प्रभावकारी रूपमा गर्न सक्दैन। यो पनि यसका दुर्लभ पक्ष अथवा यसका चाहिँ कमजोर पक्षहरू हुन्। विद्यार्थी सङ्ख्या बढी भएमा शिक्षण कठिन हुने हुन्छ। यो बहुकक्षा शिक्षण त विद्यार्थीको सङ्ख्या कम भएको बेलामा जति प्रभावकारी हुन्छ, 2-4वटा कक्षाको विद्यार्थीलाई एक ठाउँ राख्दाखेरि सो त त्यसको चाहिँ विद्यार्थीको सङ्ख्या त बढ्ने नै भयो। विद्यार्थीको सङ्ख्या बढी भइसके पछाडि एक कक्षामा चाहिँ 50 जना, अर्को कक्षामा चाहिँ 50 जना, अर्को कक्षामा 50 जना, 3टा कक्षा एक ठाउँ राख्यो भने 150 जना। त्यसो कारणले यस्तो चाहिँ अवस्था सिर्जना भयो भने विद्यार्थी सङ्ख्या बढी भएको अवस्थामा बहुकक्षा शिक्षण त्यति सम्भव हुँदैन। एकभन्दा बढी कक्षाका विद्यार्थीका व्यक्तिगत समस्या, आवश्यकता पहिचान गरी वैयक्तिक शिक्षण गर्न कठिन हुने हुन्छ। वैयक्तिक रूपमा उसको इन्डिभिजुअल डिफरेन्स हैन, यो चाहिँ कार्य सञ्चयका यो पोर्टफोलियो थियो नि हाम्रो निरन्तर विद्यार्थी मूल्याङ्कनको। निरन्तर विद्यार्थी मूल्याङ्कनमा विद्यार्थीको चाहिँ व्यक्तिगत चाहिँ इच्छा चाहना अनुसार काम भइरहेको हुन्छ। त्यो कन्टिन्युअस क्याचमा, कन्टिन्युअस एसेसमेन्ट सिस्टममा। तर यो बहुकक्षा शिक्षणमा त्यसरी विद्यार्थीको वैयक्तिक भिन्नता पत्ता लगाउने गरी शिक्षण गर्न कठिन हुन्छ। शिक्षकको कार्यबोझ बढी हुने भइहाल्यो। अब एउटा कक्षा ह्यान्डल गरिने हुन्थ्यो, एउटा विषय ह्यान्डल गरिने हुन्थ्यो, कतै एउटा विषय ह्यान्डल गर्दा पनि हुने, कतै एउटा चाहिँ कक्षा चलाए पनि हुने। ऊ शिक्षक त बिचरा बहुकक्षा शिक्षण गर्ने शिक्षक त एउटा कक्षा मात्र होइन, 2-3वटा कक्षाका विद्यार्थी सबै विद्यार्थी ल्याएर शिक्षण गर्छु भनिसकेपछि यो कम बोझ हुने कुरै भएन। यो एकदम बोझिलो हुन्छ। त्यसो कारणले यो कठिन छ भन्न खोजिएको हो। शिक्षकको कार्यबोझ बढी हुने भएकोले प्रत्येक विद्यार्थीमा ध्यान पुर्याउन कठिनाइ हुने हुन्छ। एकभन्दा बढी कक्षालाई एकै ठाउँमा राख्नको लागि ठुलो कक्षा कोठाको अभाव हुने गर्छ। सबै कतिवटा कक्षाको चाहिँ बहुकक्षा शिक्षण गर्ने हो, त्यो सबै विद्यार्थीलाई एकै ठाउँ राख्दाखेरिमा कक्षा होइन हलको व्यवस्था गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसो कारणले तुलनात्मक रूपमा यो चाहिँ यसका दुर्लभ पक्षहरू बढी देखिन्छ। अब यो शैक्षणिक सङ्गठन विद्यालयमा विद्यार्थीहरू आइसके पछाडि र शिक्षकहरूले न्युति पत्र बुझेर न्युति लिएर स्कुलमा पुगिसके पछाडि त्यहाँ व्यवस्थापन समिति लगायत धेरै मेकानिजमहरू, संयन्त्रहरू हुन्छन्। सबै संयन्त्रहरूको चाहिँ सही सदुपयोग गरेर हामीले कक्षा सञ्चालन गर्नुपर्ने हुन्छ। मैले अघि नै तपाईँहरूलाई भने कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण लगायत यी सबै चाहिँ विद्यार्थी र शिक्षकको बीचमा ज्ञान आदान प्रदान गर्ने माध्यमहरू हुन् हैन। यी माध्यम भएर विद्यार्थीले ज्ञान प्राप्त गर्छ भने शिक्षकहरूले आफूले जानेका कुराहरू, ज्ञानहरू विद्यार्थीलाई दिने गर्छन्। ती मध्ये एउटा अर्को शिक्षण छ बहुकक्षा बहुस्तर शिक्षण, जसलाई अङ्ग्रेजीमा MGML भनिन्छ, मल्टिग्रेड मल्टिलेभल टिचिङ, जसलाई अङ्ग्रेजीमा
MGML भनिन्छ, बहुकक्षा बहुस्तर शिक्षण। यो यसो हेर्दा के जस्तो लाग्छ, यसमा अलिकति यो टर्ममा अलिकति क्लियर हुनुपर्छ है साथीहरु। हामी बहुकक्षा र बहुकक्षा बहुस्तर शिक्षण र बहुकक्षा शिक्षण एउटै हो नि भन्न थाल्यो भने कुरो बिग्रिन्छ। बहुकक्षा शिक्षण र बहुकक्षा बहुस्तर शिक्षणमा धेरै फरक छ, आकाश जमिनको फरक छ। त्यसो कारणले यसलाई एउटा छुट्टै शिक्षण विधिको रूपमा, छुट्टै शैक्षणिक संगठनको रूपमा हामीले चर्चा गरिरहेका छौं। नत्र एउटै हुने भएर यसलाई नराखे पनि हुन्थ्यो। त्यसो कारणले बहुकक्षा र बहुस्तर शिक्षण परीक्षाको दृष्टिकोणले पनि धेरै महत्त्वपूर्ण छ। यस पाठबाट धेरै प्रश्नहरू चाहिँ फसिरहेको हुन्छ। त्यसो भएको कारणले सबै साथीहरूलाई यसमा अलिकति बढी ध्यान दिन र यसलाई यसको डेप्थसम्म, यसको पिँधसम्म, टप टु बटम राम्रो चाहिँ स्क्यानिङ गरेर पढ्न हुनको लागि अनुरोध गर्न चाहन्छु। यसलाई अलिकति गहन तरिकाले हेर्नको लागि। जस्तै धेरै कक्षाका विद्यार्थीहरू एउटै कक्षामा उनीहरूको स्तर अनुसार राखेर पढाइन्छ। अब बहुकक्षा शिक्षणको अहिलेसम्म बहुकक्षा शिक्षण जस्तो जस्तो देखिन्छ है, हेर्दै जान्छ। अहिले पछि अन्तिमतिर पुगेपछि बहुकक्षा शिक्षणबाट यो फरक हुन्छ। सुरुमा चाहिँ उस्तै उस्तै हो कि जस्तो देखिन्छ र उस्तै उस्तै हो कि जस्तो फिल हुन्छ हामीलाई, तर अन्तिममा पुगेपछि बहुकक्षा र बहुस्तर त भयंकर फरक रहेछ भन्ने तपाईहरुलाई त्यो बोध हुन्छ। धेरै कक्षाका विद्यार्थीहरू एउटै कक्षामा उनीहरूको स्तर अनुसार राखेर पढाइन्छ। त्यो स्तर भन्ने शब्दले यहाँनिर अलिकति बहुकक्षाबाट फरक पार्न थाल्यो है। धेरै कक्षाका विद्यार्थीहरू एउटै कक्षामा राखेर पढाउने काम चाहिँ बहुकक्षा शिक्षण। धेरै कक्षाका विद्यार्थीहरू एउटै कक्षामा उनीहरूको स्तर अनुसार, क्षमताको स्तर त फरक फरक हुन्छ नि त। एउटा कक्षामा सबै एउटै क्षमता स्तरको विद्यार्थी त हुँदैन। कोही चाहिने कसैको क्षमता स्तर उच्च हुन्छ, कसैको क्षमता चाहिँ मध्यम खालको हुन्छ, कसैको क्षमता चाहिँ स्तर चाहिँ निम्न हुन्छ। त्यसमा स्तर छुट्याइन्छ यो बहुकक्षा शिक्षणमा, बहुकक्षा बहुस्तरमा। त्यो बहुस्तर भनेको त्यही हो। बहुकक्षा भनेको 2 वा 2 भन्दा बढी कक्षाका विद्यार्थी ल्याउनै पर्यो बहुकक्षा। अनि साथसाथै त्यो उतापट्टि बहुस्तरको पनि अर्थ लाउनु पर्यो। बहुस्तर भनेको क्षमताको स्तर भएका, ती विभिन्न थरीका चाहिँ क्षमताको स्तर भएकालाई एकै ठाउँ चाहिँ राख्न मिल्दैन। त्यसको स्तर त्यो के गरिन्छ, त्यसलाई चाहिँ क्लासिफिकेसन गरेर राखिहालिन्छ। त्यसको चाहिँ कुन कुन क्षमताको स्तरको मान्छे कहाँ राख्ने त भनेर। अर्को छ बहुकक्षा शिक्षण भन्दा फरक हुन्छ। यो MGML यो चाहिँ मल्टिग्रेड टिचिङ भन्दा फरक हुन्छ। बहुकक्षा शिक्षण भन्दा फरक हुन्छ। किन त भन्ने कुरा यो माथि आइसक्यो। स्तर अनुसार के गरिन्छ, बच्चाहरूलाई राखेर शिक्षण गरिन्छ। तर बहुकक्षामा चाहिँ स्तर भन्ने कुरा हुँदैन। बहुकक्षामा 1, 2 वा 2 भन्दा बढी कक्षाका विद्यार्थीलाई एकै ठाउँमा मास बेसमा राखेर, त्यहाँ स्तर राखिदैन, मास बेसमा राखेर के गरिन्छ, शिक्षण गरिन्छ। एउटा मास, एउटा चाहिँ ठुलो चाहिँ मान्छेहरूको समूहमा राखेर शिक्षण गरिन्छ बहुकक्षा शिक्षण। बिस्तारै बिस्तारै यसको कर्नरहरू छुटिन थाल्यो है। पाठ्य पुस्तकमा आधारित सिकाइलाई पूर्णतया क्रियाकलापमा आधारित सिकाइले प्रतिस्थापन गर्छ। ल हेर्नुस्, फेरि यहाँ पनि फरक पर्यो। बहुकक्षा शिक्षणमा पूर्ण रूपमा पाठ्यक्रम अनुसार को आधारमा बनेको पाठ्य पुस्तकमा विद्यार्थी शिक्षकहरू डिपेन्ड हुन्छ भने यो बहुकक्षा बहुस्तरमा चाहिँ पाठ्य पुस्तकमा चाहिँ त्यति धेरै डिपेन्ड हुँदैन। यसमा त क्रियाकलापमा आधारित प्रोजेक्ट बेस्ड लर्निङ। कति राम्रो आवाज आयो है। बेला बेलामा यस्तो पनि हुनुपर्छ। राम्रो छ। सक्यो तपाईको पालो। ल मेरो पालो है। पालो गर्नुपर्छ कि। पाठ्य पुस्तकमा आधारित सिकाइलाई पूर्णतया बुकिस नलेजलाई किताबी ज्ञानलाई किताबमा भएको किताबमा हेर्ने किताबको अभ्यास गर्ने, किताबको चाहिँ पाठहरू पढ्ने, यो कुरा यहाँ हुँदैन। यसमा त के हुन्छ भने खाली क्रियाकलाप गरिन्छ। पाठ्य पुस्तक उता फाल्दिनुस् भनेर भन्छ यसले। पाठ्य पुस्तक उता फाल्नुस् भन्छ यसले।
अब छुट्टै सामग्री निर्माण गर्नुपर्छ, छुट्टै सिकाइ तालिमको चाहिँ विकास गर्नुपर्छ, छुट्टै चाहिँ सिकाइ कार्ड एक्टिभिटी कार्डको चाहिँ व्यवस्था गरेर पाठ्य पुस्तकको सट्टामा एक्टिभिटिज कार्ड प्रयोग गरेर पढाउने हो भन्छ यसले। अनि बहुकक्षा शिक्षण र बहुकक्षा बहुस्तर शिक्षणमा फरक पर्दै गइहाल्यो त। पाठ्य पुस्तकलाई चाहिँ मुख्य चाहिँ आधार मान्छ बहुकक्षा शिक्षणमा, बहुकक्षा बहुस्तर शिक्षणमा चाहिँ पाठ्य पुस्तकको सट्टा सिकाइ कार्ड जसलाई एक्टिभिटी कार्डको प्रयोग कार्ड भनिन्छ त्यसको प्रयोग गरिन्छ। त्यसो कारणले परीक्षामा यसरी सोधिन पनि सक्छ, एक्टिभिटी कार्ड अथवा सिकाइ कार्डको प्रयोग कुन शैक्षणिक सङ्गठनमा हुन्छ भनेर सोधिन सक्छ। एक्टिभिटी कार्ड सिकाइ कार्ड, पाठ्य पुस्तकको सट्टा सिकाइ कार्ड, एक्टिभिटी कार्ड, सिकाइ कार्ड जसलाई इङ्ग्लिसमा एक्टिभिटी कार्ड भनिन्छ, यो कार्डको प्रयोग गरेर पाठ्य पुस्तकको प्रयोग नगर्ने, पाठ्य पुस्तकको सट्टा सिकाइ कार्ड प्रयोग गरेर शिक्षण गर्ने शैक्षणिक सङ्गठनलाई बहुकक्षा बहुस्तर शिक्षण भनिन्छ, MGML भनिन्छ। एक्टिभिटी कार्ड यहाँ पाठ्य पुस्तकको सट्टा यसको प्रयोग गरिन्छ। धेरै सिकाइ खुड्किलाहरूबाट सिकाइका सिडीहरू निर्माण हुन्छन्। यस सिकाइका धेरै चाहिँ खुड्किलाहरू हुन्छन्। त्यो खुड्किलाहरू भनेको त्यो एक्टिभिटी कार्डमा देखिन्छ। एक्टिभिटी कार्ड धेरै सामग्रीहरू निर्माण गरिन्छ। विद्यार्थीहरूलाई पुरै एक्टिभिटी ओरिएन्टेड तरिकाले चाहिँ पढाइन्छ। पाठ्य पुस्तकमा उनीहरूलाई लिमिट गरेर राखिँदैन। त्यस्ता चाहिँ खुड्किलाहरूबाट एक किसिमको सिडी बन्छ यो बहुकक्षा बहुस्तर शिक्षणको तर्फबाट। सिकाइका खुड्किलाहरू के हो त? यी खुड्किलाहरू चाहिँ जब युनाइटेड हुन्छ, यी चाहिँ स्टेप्सहरू जब चाहिँ युनाइटेड हुन्छ, जब एक अर्कामा कम्बाइन हुन्छ, त्यस पछाडि एउटा सिकाइको सिडी बन्छ र मान्छे बन्छ। सुरुमा मान्छे बन्न नसकिरहेको अवस्था हुन्छ। किन शिक्षा लिनुपर्ने, किन अनुशासनमा बस्नुपर्ने, किन संस्कार सिक्नुपर्ने? किनभने अलिकति यो चाहिँ ह्युमन बन्नको लागि, मानव बन्नको लागि यो चाहिँ खुड्किलाहरू दिएको छ। जस्तै ग्रुपिङ कार्ड, लोगो, वर्कबुक, यो भोक्याबुलरीहरू, यो टर्मिनोलोजीहरू चाहिँ सबै बहुकक्षा बहुस्तरमा प्रयोग हुने शब्दहरू हुन् है। बहुकक्षा बहुस्तरमा प्रयोग हुने शब्दावलीहरू हुन्। यस्ता शब्दावली अनुसार पाठ्य पुस्तक उनीहरूले चाहिँ त्यति धेरै चाहिँ भ्यालु दिँदैन। पाठ्य पुस्तकलाई सबै चाहिँ के त सामग्रीहरू बनाएर आफैले गरेर सिक्ने हो भनेर भन्छन् यसले। ग्रुपिङ कार्ड, लोगो, वर्कबुक, टिचर्स गाइड, चेकलिस्ट, रनिङ बोर्ड, कमन मिनिमम डेज, स्टुडेन्ट प्रोफाइल, डेली जब चार्ट, कन्टिन्युअस इभालुएसन सिट, यिनीहरू सिकाइ खुड्किला हुन्। यी सबै यी त एउटा नमुना मात्रै हुन्, यी धेरै हुन्छन्। यिनीहरूको प्रयोगबाट सिकाइको एउटा चाहिँ भर्याङ, लर्निङ ल्याडर्स बन्छ, भर्याङ बन्छ। अनि त्यो भर्याङ मार्फत मान्छेहरूले आफ्नो चाहिँ गन्तव्यमा पुग्छ। त्यसो कारणले बहुकक्षा बहुस्तर शिक्षण हालको अवस्थामा अत्यन्त उपयुक्त चाहिँ शिक्षण विधि हो। तीव्र गतिका विद्यार्थीले आफ्नो गतिमा सिक्न पाउने र ढिलो सिक्ने विद्यार्थीले पनि आफ्नो क्षमता अनुसार सिक्दै जाने। ल हेर्नुहोस् त, बहुकक्षामा यस्तो व्यवस्था हुँदैन। किनभने त्यहाँ बहुकक्षा शिक्षणमा विद्यार्थीको क्षमता स्तर अनुसार समूह विभाजन गरिँदैन। त्यहाँ त एकदमै एज अ होल रूपमा जतिजना उपस्थित हुन्छ त्यतिजनालाई कन्टेन्ट दिने हो, पढाउने हो। तर यो बहुकक्षा बहुस्तरमा चाहिँ के हुन्छ भने जति कक्षाको विद्यार्थीहरू 2 वा 2 भन्दा बढी कक्षाका विद्यार्थीहरू एक ठाउँ रहे पनि उनीहरूको क्षमता स्तर अनुसार समूह विभाजन गरिन्छ। तीव्र गति भन्नाले क्षमता, उच्च क्षमता भएकाहरूले पनि छिटो सिक्ने अवस्था पनि त्यहाँ सिर्जना भइरहेको हुन्छ। ढिलो, अलिकति मन्द, अलिकति सोलो खालको चाहिँ विद्यार्थीले पनि बिस्तारै सिक्ने चाहिँ वातावरण पनि त्यहाँ सिर्जना भइरहेको हुन्छ। त्यसो सबै खाले अप्सनहरू त्यहाँ खुल्ला हुन्छ। सबै खाले अप्सनहरू खुल्ला भइसके पछाडि ढिलो अथवा चाँडो सबै विद्यार्थीले सिक्छ त्यहाँनिर। तर यही कुरा अन्य चाहिँ शिक्षण विधिमा हुँदैन।
अब रह्यो बहुकक्षीय बहुस्तर शिक्षण MGML का समूह निर्माण। मैले अघि समूहको कुरा गरेँ। यो समूह के को आधारमा निर्माण हुन्छ भने अघि मैले तपाईहरुलाई भनिहालेँ, विभिन्न कक्षाका विद्यार्थीहरूलाई एकै ठाउँ कलेक्सन गरिसके पछाडि उनीहरूको क्षमता स्तर अनुसार समूह विभाजन गरिन्छ। अनि त्यसो कारणले उच्च स्तरको चाहिँ क्षमता भएकोहरूले पनि तीव्र रूपमा सिक्ने चाहिँ अवस्था पनि त्यहाँ सिर्जना हुन्छ र मन्द अलि ढिलो सिक्ने विद्यार्थीहरूलाई ढिलै सिक्ने अवस्था पनि त्यहाँ सिर्जना, वातावरण त्यसरी मिलाएको हुन्छ। यसमा यो बहुकक्षीय बहुस्तर शिक्षणमा विद्यार्थीलाई 4वटा समूहमा के अरे विभाजन गरिएको हुन्छ। जस्तै पहिलो छ पूर्ण शिक्षक सहयोग समूह। शिक्षकले व्यवस्थापन गर्नुपर्ने समय 50% समय उसलाई दिनु पर्यो, किनभने पूर्ण शिक्षक सहयोग समूह भनेको पूर्ण रूपमा शिक्षकको सहयोग चाहिने, शिक्षकको सहयोग बिना फिटिकै चाहिँ गर्न नसक्ने यस्तो खाले बच्चाहरू पनि हुन्छ। यो बच्चालाई, यो पहिलो समूहको बच्चालाई शिक्षकले 50% समय दिनुपर्छ भनेर बहुकक्षीय बहुस्तर शिक्षण विधिले भनेको छ। अब दोस्रो खालको समूह कस्तो खालको रहेछ त? आंशिक शिक्षक सहयोग समूह। अघि पहिलोको जस्तो पुरै चाहिँ समय दिन नपर्ने, थोरै समय दिए पनि त्यो बच्चाले गर्न सक्छ भने त्यस्तो समूहको विद्यार्थीलाई के भनिन्छ? आंशिक शिक्षक सहयोग समूहका विद्यार्थीहरू भनिन्छ। यसलाई शिक्षकले समय कति दिन भनेर चाहिँ एलोकेटेड गरेको छ भन्दा 25%। अब तेस्रो समूह छ, तेस्रो कस्तो प्रकृतिको समूह छ भने साथी सहयोग समूह। अब यी खालको समूहको विद्यार्थीलाई चाहिँ शिक्षकको सहयोग नचाहिने भयो। यो चाहिँ बहुकक्षीय बहुस्तरमा बच्चाहरूलाई एकै ठाउँ राखेपछि, एउटै हलमा राखेपछि, समूह विभाजन गरिसकेपछि, उनीहरूको क्षमता अनुसार समूह विभाजन गरिसकेपछि यो तेस्रो समूहमा रहेको विद्यार्थीले साथीको सहयोगबाट आफ्नो समस्याहरू समाधान गर्दै जान्छन्। यस्तो खाले विद्यार्थीलाई शिक्षकले समय 15% दिए पुग्छ। जब पर्सेन्ट घट्दै जान्छ, जब शिक्षकले व्यवस्थापन गर्नुपर्ने समय घट्दै जान्छ, त्यो विद्यार्थीको क्षमता बढ्दै जान्छ। जब शिक्षकले दिनुपर्ने समयको पर्सेन्ट बढ्दै जान्छ अनि विद्यार्थीको क्षमताको स्तर घट्दै जान्छ। यहाँ अपोजिट रिलेसन छ। जस्तै पूर्ण शिक्षक सहयोग समूह, यसलाई 50% चाहिँ समय शिक्षकले व्यवस्थापन गर्नु पर्यो भने यो समूहको विद्यार्थीको क्षमता स्तर के छ त भन्दा निम्न छ, अथवा चाहिँ यो चाहिँ कम छ, कम क्षमता स्तर भएको विद्यार्थीहरूको समूह हो भनेर बुझ्नु पर्यो हामीले। अब चौथो नम्बरमा हेर्नुहोस्, स्व सिकाइ समूह। यो समूहमा पर्ने विद्यार्थीहरूको लागि न त शिक्षकको चाहिँ सहयोग चाहिन्छ, न त साथीभाइको सहयोग चाहिन्छ, यिनीहरू आफै गर्छन्। तैपनि यस्तो विद्यार्थीको लागि शिक्षकले जस्ट 10% समय दिए पुग्छ भनेपछि यो 4वटा समूहमा सबैभन्दा बढी क्षमता भएको समूह ल भन्नुहोस् त। सबैभन्दा बढी क्षमता भएको समूह भनेको 4 नम्बरको समूहमा पर्ने विद्यार्थीहरू हुन्, किनभने यी विद्यार्थीहरू आफै गर्न सक्छन्। यसरी बहुकक्षीय बहुस्तर शिक्षण विधिले विद्यार्थीलाई 4 समूहमा विभाजन गरेर सहजीकरण गर्ने गर्दछ। यसरी बुझौं साथीहरू। अब यो अर्को छ 5 क्रियाकलापको आधारमा। क्रियाकलाप चाहिँ 5वटा रहेछ। 5 क्रियाकलापको आधारमा सिकाइको क्रम निर्धारण गरिएको बहुकक्षीय बहुस्तर शिक्षण विधिमा 4वटा समूह बनाइसके पछाडि सम्झिनुहोस् है, याद गर्नुहोस् है, बहुकक्षीय बहुस्तर शिक्षण विधिमा विद्यार्थीहरूको क्षमता स्तर अनुसार 4वटा समूह बनाइसके पछाडि अब समूह बनाएर मात्रै राखिरहने कुरो भएन। अब चाहिँ काम गर्नु पर्यो, क्रियाकलाप गर्नु पर्यो। त्यो क्रियाकलाप गर्नुको लागि चाहिँ
5वटा चाहिँ आधारहरू 5वटा क्रियाकलापको आधारमा गर्ने गर्दो रहेछ। 5वटा 4वटा समूह 5वटा क्रियाकलापको आधार। यो दुईटा कुरालाई अलिकति ख्याल गर्नु साथीहरू। यो 5वटा क्रियाकलापको आधारमा सिकाइको क्रम निर्धारण गरिएको छ। जस्तै पहिलो चाहिँ क्रियाकलापको आधार भनेको परिचयात्मक क्रियाकलाप। कुनै पनि विषयवस्तुको जानकारी लिने दिने, त्यसको पृष्ठभूमिको बारेमा भन्ने भन्न लगाउने, यो परिचयात्मक क्रियाकलाप यो पहिलो फेजमा पर्छ। दोस्रो छ परिचय पाइसके पछाडि, विषयवस्तुको जानकारी पाइसके पछाडि अब त्यो समूह, त्यो 4वटा समूहको विद्यार्थीहरू दोस्रो नम्बरमा, दोस्रो स्थानमा पुग्नु भनेको अभ्यासात्मक क्रियाकलाप। आफूले सुने देखेका, आफूले पढे लेखेका, आफूले गरेका कुराहरू के कति रिकल भइरह्यो त, के कति स्मृतिमा छ त भन्ने कुरा थाहा पाउनको लागि यो अभ्यासात्मक क्रियाकलाप गर्ने गरिन्छ। यो अभ्यासात्मक क्रियाकलाप सकियो, अभ्यास एक्सरसाइज गरियो, कुनै विभिन्न किसिमको टेस्टहरू पनि लिने गरियो। यस पछाडि अब अभ्यास गरिसके पछाडि विद्यार्थीहरू हेबिचुअल बानी पर्दै जान्छ, हेबिचुअल बन्दै जान्छ। जे समस्या समाधान गर्ने हो त्यो समस्या प्रति उनीहरूको राम्रो त्यो समस्यासँग उनको राम्रो के हुन्छ परिचय हुन्छ, उनीहरू त्यो समस्यासँग परिचित भइसकेको हुन्छ। त्यसो कारणले त्यस पछाडि मूल्याङ्कनात्मक क्रियाकलाप मूल्याङ्कनको चरणमा पुग्छ। मूल्याङ्कनमा पुगिसकेपछि विद्यार्थीहरूको स्तर फेरि निर्धारण हुन्छ, कम, मध्यम अथवा उच्च के आउँछ रिजल्ट, मूल्याङ्कनले के देखाउँछ। त्यस पछाडि अलिकति कमजोर अवस्था सिर्जना भयो भने सुधार गर्नेतिर पनि लानु पर्यो विद्यार्थीको स्तर, उनीहरूको वृत्ति विकास, उनीहरूको शैक्षिक गुणस्तर माथि उकास्नको लागि सुधारका उपायहरू पनि ल्याउने गरिन्छ। त्यस पछाडि सबलीकरण, यो सबलीकरण भनेको 5औं क्रियाकलापको आधार हो। बच्चाहरूले सबै काम गर्न सक्ने, सबल भइसकेपछि, सक्षम भइसके पछाडि उनीहरूले अन्तिममा यो सबलीकरणको क्रियाकलाप, यो एकदमै ज्ञान बोधको चरण, यतिखेर सबै कुराहरू जानकारी भइसकेको हुन्छ। यसरी 5वटा क्रियाकलापको आधारमा बहुकक्षा बहुस्तर शिक्षण सिकाइ विधिमा यी कुराहरू पर्दो रहेछ भन्ने कुरा तपाईहरुले मोटामोटी हेक्का राख्नुपर्ने हुन्छ। अब यसका विशेषताहरू, व्हाट आर द क्यारेक्टरिस्टिक्स अफ द MGML मल्टिग्रेड MGML बहुकक्षा बहुस्तरका मुख्य विशेषताहरू, क्यारेक्टरिस्टिक्सहरू के छन् त भन्ने कुरा यहाँ यसरी दिएको छ। पाठ्य पुस्तकको वैकल्पिक व्यवस्था, पाठ्य पुस्तक पढिरहनु पर्ने, यो सब्जेक्ट टिचिङमा जस्तो, ग्रेड टिचिङमा जस्तो, कक्षा शिक्षणमा जस्तो, बहुकक्षा शिक्षणमा जस्तो पाठ्य पुस्तक नभए जिन्दगी खेर जान्छ, यो हाम्रो सिकाइ हुँदैन भन्ने कन्सेप्टलाई यसले च्यालेन्ज गरेको छ। पाठ्य पुस्तकको वैकल्पिक व्यवस्था गर्छ यसले। पाठ्य पुस्तकको वैकल्पिक व्यवस्था भनेको के हो त? पाठ्य पुस्तकको वैकल्पिक व्यवस्था भनेको के हो? एक्टिभिटी कार्ड हो। अघि नै मैले तपाईलाई भनिसकेँ, एक्टिभिटी कार्डहरू धेरै बनाउँछन्, पाठ्य पुस्तक भो चाहिन्न उता राख भनेर भन्छ। त्यसो कारणले पाठ्य पुस्तकको सट्टामा एक्टिभिटी कार्डको प्रयोग गर्ने शिक्षण विधि, शिक्षण संगठन कुन हो भनेर सोध्यो भने हामीले बहुकक्षा बहुस्तरमा टिक लगाउनु पर्ने हुन्छ। शिक्षकले सहजकर्ताको भूमिका निर्वाह गर्ने, पहिला परम्परागत जस्तो विद्यार्थीहरू कडा निगरानीमा रहनुपर्ने, अनुशासनमा रहनुपर्ने, शिक्षकको आदेशमा चल्नुपर्ने त्यस्तो कुरा होइन। अहिले ठ्याक्कै यो अपोजिट भएको छ। शिक्षकले सहजकर्ता, एउटा फेसिलिटेटरको भूमिकामा रहेर काम गर्नुपर्ने हुन्छ। सहजीकरण मात्रै गरिदिने काम गरिन्छ। यहाँ डिक्टेटर एकदमै रुलर एकदमै रुलर भएर, शासक भएर एकदमै
उनीहरूलाई चाहिँ निराश पार्ने तरिकाले कठोर अनुशासनमा राखेर यसरी काम गरिँदैन। एकदमै हरेक कुरालाई सहज रूपमा चाहिँ सहजीकरण गर्ने भएको कारणले शिक्षकले चाहिँ यहाँ सहजकर्ताको भूमिकामा रहने गर्छ। सबै विद्यार्थीले सिकाइ पुरा गर्छन्। मैले अघि तपाईँलाई भनिहालेँ, जान्ने विद्यार्थीको लागि पनि अवस्था सिर्जना गरिएको हुन्छ, जान्ने विद्यार्थीको लागि पनि सिक्नको लागि अवस्था सिर्जना भएको हुन्छ, वातावरण निर्माण गरेको हुन्छ। नजान्ने विद्यार्थीको लागि पनि अलिकति टाइम लाग्ला, लास्टमा सबै सिकाइ गर्ने वातावरण सिर्जना गरेको हुन्छ। त्यसो कारणले अन्य शिक्षण विधिमा जस्तो अन्य शिक्षण विधिमा सबैले चाहिँ सिकाइ पुरा गर्दैनन्, त्यसो भएर फेल हुन्छ। तर बहुकक्षा बहुस्तरमा सबैजना विद्यार्थीले सिक्ने वातावरण पाउँछ, त्यसो कारणले सिकाइ पुरा हुन्छ। अब सबैको सिकाइ पुरा हुने, सबैले पढ्न पाउने भएपछि यो एजुकेसन क्वालिटी त बढ्छ कि घट्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ। यो रमाएर सिक्ने कक्षा कोठा हो। यसमा रमाएर सिक्ने, एकदमै चाहिँ गीत गाएर सिक्ने, नाचेर सिक्ने, हैन, धेरै चाहिँ यो इन्टरटेनमेन्टद्वारा सिक्ने, लर्निङ विथ फन भन्छ नि, यो चाहिँ रमाइलो गरेर सिक्ने यस्तो खालको चाहिँ परिस्थिति, यस्तो खालको परिपाटीको यहाँ निर्माण गरिएको हुन्छ। अब यसको निरन्तर मूल्याङ्कन हुन्छ, निरन्तर मूल्याङ्कन हुन्छ। यो क्यास कन्टिन्युअस एसेसमेन्ट सिस्टमको जस्तो निरन्तर मूल्याङ्कन हुन्छ। विद्यार्थीको गतिशील समूह हुन्छ, विद्यार्थीको गति यो रोकिँदैन, विद्यार्थीको समूह त्यो चाडा समूह, यो चाडा समूह कसैले चाहिँ छिटो टार्गेट पुरा गर्छ, कुनै समूहले, एक नम्बरको समूहले पूर्ण चाहिँ शिक्षकमा चाहिँ डिपेन्ड हुने समूह, त्यसले चाहिँ अलि ढिलो चाहिँ के अरे टार्गेट पुरा गर्छ। दोस्रो आंशिक रूपमा शिक्षकमा चाहिँ के अरे डिपेन्ड हुने समूह, त्यसले चाहिँ अलि छिटो गर्छ। साथीसँग चाहिँ डिपेन्ड हुने समूह, त्यसले अलि छिटो गर्छ। अनि एउटा सो समूह, त्यो आफै चाहिँ काम गर्न सक्ने समूह हुन्छ, त्यसले चाहिँ सबैभन्दा अगाडि चाहिँ टार्गेट पुरा गर्छ, लर्निङ एचिभमेन्ट चाहिँ प्राप्त गर्छ, लर्निङ आउटकम्स प्राप्त गर्छ। त्यसो कारणले कुनै पनि समूह अगतिशील हुँदैन। यो चाहिँ सबै समूहहरू डाइनामिक हुन्छ, एकदम चाहिँ मुभ भइरहेको हुन्छ, गतिशील ढङ्गले अगाडि बढिरहेको हुन्छ। यो चारवटा समूह चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ, चारवटा समूह र 5वटा क्रियाकलाप। त्यस पछाडि यो ढिलो सिक्ने र छिटो सिक्ने सबै बालबालिकाले आफ्नो गति अनुसार सिक्न पाउने, यो त मैले भनिसकेँ। यो चाहिँ ढिलो सिक्ने, छिटो सिक्ने, अब चाहिँ त्यति ढिलो नि होइन, छिटो नि होइन, अलि मध्यम खालको सिकाइ हुने, सबैलाई सिक्ने वातावरण त्यहाँ निर्माण गरिएको हुन्छ। यो समुदायको सक्रिय सहभागिता, यो चाहिँ समुदायको सक्रिय सहभागिता, यो विभिन्न संयन्त्रहरू बनाएको हुन्छ। यसको चाहिँ नीति नियम अनुसार यो विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, अब चाहिँ यो विद्यार्थी शिक्षकहरूको बिचको चाहिँ अन्तर्क्रिया गराउने टिम, यो नियम अनुसार के चाहिँ कुराहरू त्यहाँ उल्लेख गरेको छ, कस्ता कस्ता मेकानिजमहरू संयन्त्रहरू बनाउने हो, त्यो संयन्त्रहरूले खालि चाहिँ विद्यालयलाई समुदायसँग लगेर कनेक्ट गराउँछ। विद्यालयलाई समुदायमा लगेर कनेक्ट गराएर विद्यालय र समुदायको बिचको सुमधुर सम्बन्ध चाहिँ कायम हुन्छ। त्यसो कारणले यसमा सबैले सिक्न पाउने वातावरण सिर्जना हुन्छ। अब लगभग अब चाहिँ सकिन लागेको छ, साथीहरू एकछिन धैर्य गर्नु होला। अलिकति चाहिँ नेपालमा बहुकक्षा बहुस्तर शिक्षण, यो एमजिएमएलको कसरी सुरु भयो, यो कहिलेबाट सुरु भयो, यो विषय पनि अलिकति महत्त्वपूर्ण भएको हुनाले यसलाई सुन्नको लागि आग्रह गरेँ। यो विधिको जननी कुनै व्यक्ति नभई समूह हो। यो विधिको जननी, यो विधिको जननी कुनै व्यक्ति नभई समूह हो। यो एउटा समूहले चाहिँ निर्माण गरेको, समूहले चाहिँ जन्माएको चाहिँ विधि रहेछ नि त बहुकक्षा बहुस्तर। अरू कुनै एउटा विद्वानले, कुनै एउटा चाहिँ स्कलरले के अरे यो चाहिँ बनाइदिएको जस्तो रहेनछ। यो त एउटा समूहले बनाएको रहेछ। त्यो समूहको खोजी गर्नु पर्यो नि त। अब कस्तो समूह हो त्यो,
कस्तो समूहले बहुकक्षीय बहुस्तर शिक्षणको सुरुवात गर्यो, जन्माउने जननी भयो, त्यो समूह कहाँ छ, कुन देशमा छ, कुन देशबाट यो नेपालमा आएको, अब त्यो समूहको के गर्नु पर्यो, खोजी गरौँ है तपाईँ हामी एकछिन। दक्षिण भारतको आन्ध्र प्रदेश स्थित ल है, यतै नजिकबाट आएको रहेछ यो। दक्षिण भारतको आन्ध्र प्रदेश स्थित ऋषि भ्यालीमा रहेको, आन्ध्र प्रदेशमा स्थित ऋषि भ्यालीमा रहेको कृष्णमूर्ति फाउन्डेसन भनेको एउटा समूह हो। यही हो समूह भने, व्यक्ति होइन यो। सहिलो रहेछ। दक्षिण भारतको आन्ध्र प्रदेश स्थित ऋषि भ्याली भन्ने ठाउँमा रहेको एउटा कृष्णमूर्ति फाउन्डेसनले सुरु गरेको दुर्गम शिक्षा विकास कार्यक्रमको एउटा अङ्गको रूपमा रहेको छ। ल हेर्नुहोस्, त्यो चाहिँ कृष्णमूर्ति फाउन्डेसनले दुर्गम शिक्षा विकास कार्यक्रम ल्याएको रहेछ। दुर्गम शिक्षा विकास कार्यक्रम, दुर्गम विकट ठाउँहरूमा शिक्षाको विकास कसरी गर्न सकिन्छ, यो चाहिँ सुगम ठाउँहरूमा जहाँ चाहिँ हरेक कुराको पहुँच छ त्यहाँ त शिक्षाको विकास त्यसै भइहाल्छ। अलिकति चाहिँ विकट ठाउँ, दुर्गम ठाउँ जहाँ चाहिँ यातायातको, जहाँ सञ्चारको हरेक कुराको पहुँचबाट त्यहाँका चाहिँ जनताहरू टाढा छन्, त्यहाँको पहुँचबाट चाहिँ उनीहरू चाहिँ धेरै टाढा भएको ठाउँमा यो शिक्षाको विकास हुँदैन। त्यहाँ शिक्षाको विकास कसरी गर्न सकिन्छ त भन्ने कन्सेप्टबाट यो विकास भएको रहेछ। हरेक कुराको चाहिँ उत्पत्ति हुँदा एउटा न एउटा कन्सेप्ट, एउटा न एउटा अवधारणाबाट विकास हुन्छ। त्यो कन्सेप्ट, त्यो अवधारणालाई हामीले क्याच गर्न सक्यौँ भने सिकाइ इजी हुन्छ, नत्र भने गाह्रो हुन्छ। यो ऋषि भ्याली भन्यो, यो ऋषि भ्याली हो कि के भ्याली हो, यो चाहिँ रुबी भ्याली हो कि के भ्याली हो, त्यस्तो हुन जान्छ। त्यसो कारणले हामीले कन्सेप्ट पक्रिने हो, त्यस्तो अवधारणा पक्रिन सक्नु पर्यो। दक्षिण भारतको आन्ध्र प्रदेश स्थित ऋषि भ्यालीमा रहेको कृष्णमूर्ति फाउन्डेसनले सुरु गरेको दुर्गम शिक्षा विकास कार्यक्रम, त्यो कार्यक्रमको नाम हो दुर्गम शिक्षा विकास कार्यक्रम। दुर्गम शिक्षा विकास कार्यक्रम दक्षिण भारतको आन्ध्र प्रदेश स्थित ऋषि भ्यालीमा रहेको कृष्णमूर्ति फाउन्डेसनले सुरु गरेको दुर्गम शिक्षा विकास कार्यक्रम, दुर्गम शिक्षा विकास कार्यक्रमले ल्याएको कार्यक्रम रहेछ। त्यो कार्यक्रमको एउटा अङ्गको रूपमा यो स्थापित भएको रहेछ। त्यो चाहिँ कार्यक्रम दुर्गम शिक्षा विकास कार्यक्रमको एउटा अङ्गको रूपमा स्थापित भएको रहेछ। दक्षिण भारतको आन्ध्र प्रदेश स्थित ऋषि भ्यालीमा रहेको कृष्णमूर्ति फाउन्डेसनले सुरु गरेको दुर्गम शिक्षा विकास कार्यक्रम, दुर्गम शिक्षा विकास कार्यक्रम हो यो। त्यसो भए उता रिभर भनेको छ, आरआइभीआर रिभर, आरआइभीआर रिभर। यो रिभर भन्ने शब्द कहिलेकाहीँ अब्जेक्टिभ क्वेसन पढ्दै जाँदैन, रिभर भन्ने शब्द देख्ने बित्तिकै, यो रिभर भन्ने शब्द देख्ने बित्तिकै हामीले चाहिँ यतातिरको नदी होइन, उता चाहिँ बहुकक्षीय बहुस्तरतिरको शिक्षण विधिसँग सम्बन्धित छ भनेर बुझ्नु पर्यो। जस्तै ऋषि भ्याली सेन्टर फर एजुकेसनल रिसोर्सेस, रिभरको के अरे फुल फर्म चाहिँ के रहेछ, ऋषि भ्याली सेन्टर। ऋषि भ्याली सेन्टर त्यो चाहिँ दक्षिण भारतको आन्ध्र प्रदेश स्थित रहेको ऋषि भ्याली सेन्टर, ऋषि भ्याली सेन्टर फर एजुकेसनल रिसोर्सेस। यो चाहिँ दुर्गम शिक्षा विकास कार्यक्रम हो। यो चाहिँ रिभर, आरआइभीईआर रिभर, आरआइभीईआर रिभर। यो रिभर भन्ने बित्तिकै दायाँ बायाँ कहीँ जाने, सिधै एमजिएमएलमा गएर टिक लगाइहाल्ने, सिधै एमजिएमएलमा गएर टिक लगाइहाल्ने। रिभर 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 नामक संस्थाले दशकौंको अभ्यास सुधारपछि तयार पारेको विधि हो। यसलाई त 10औं वर्ष लाग्यो। यसको अभ्यास, यसको अनुसन्धान, यसको सुधार पछाडि तयार गरिएको एउटा विधि हो बहुकक्षीय बहुस्तर शिक्षण विधि। त्यसो कारणले यसको चाहिँ ब्याकग्राउन्ड इन्फर्मेसन, यसको चाहिँ उत्पत्ति, यसको उद्गम स्थल, यसको चाहिँ उत्पत्ति इतिहास रमाइलो रहेछ। नेपालको सन्दर्भमा भने विक्रमसम्म 2066 सालदेखि, विक्रमसम्म 2066 सालदेखि यसलाई सम्झिनुहोस् है, नेपालमा बहुकक्षीय बहुस्तर शिक्षण विधि, बहुकक्षीय बहुस्तर शिक्षण विधि नेपालको सन्दर्भमा विक्रमसम्म 2066 विक्रमसम्म 2066 सालदेखि रिभरको प्राविधिक सहयोगमा, रिभर भनेको ऋषि भ्याली सेन्टर फर एजुकेसनल रिसोर्सेस,
ऋषि भ्याली सेन्टर फर एजुकेसनल रिसोर्सेस रिभरको प्राविधिक सहयोगमा सिन्धुपाल्चोकको ल हेर्नुहोस् है सिन्धुपाल्चोकको सबैभन्दा पहिला बहुकक्षीय बहुस्तर शिक्षण विधि लागू भएको जिल्ला कुन हो भनेर आउन सक्छ। यहाँ सिन्धुपाल्चोक सहयोगमा सिन्धुपाल्चोकको विष्णु आध्यात्मिक संस्कृत प्राथमिक विद्यालय 12 विषय सिन्धुपाल्चोकको 12 विषय भन्ने ठाउँमा रहेको त्यो चाहिँ विष्णु आध्यात्मिक संस्कृत प्राथमिक विद्यालयमा यो कार्यक्रम लागू भएको रहेछ। ल हेर्नुहोस् यो सिन्धुपाल्चोक यही नजिकै रहेछ। यो हाम्रै चाहिँ 3 नम्बर प्रदेश बागमती प्रदेशभित्र रहेका चाहिँ जिल्लाहरूमध्ये यी 13वटा जिल्लाहरूमध्ये एउटा जिल्ला चाहिँ यो सिन्धुपाल्चोक पनि हो। यही सिन्धुपाल्चोकको जिल्लाको 12 विषय भन्ने ठाउँमा रहेको विष्णु आध्यात्मिक संस्कृत प्राथमिक विद्यालय 12 विषयमा रहेको त्यस विद्यालयमा यो कार्यक्रम लागू भएको रहेछ विगतसम्म 2066 सालदेखि। सामग्रीको विकास कक्षाकोठाको व्यवस्थापन सुन्नुहोस् है, यो 3वटा कुरा छ यहाँ। सामग्रीको विकास कक्षाकोठाको व्यवस्थापन शिक्षक तालिम जस्ता अनिवार्य 3 शर्तहरू यस कार्यक्रममा रहेका छन्। यस कार्यक्रमले गर्ने मुख्य 3वटा कार्यहरू के रहेछ त भन्दा सामग्रीको विकास, पाठ्यपुस्तक पढ्ने होइन मान्छेले पाठ्यपुस्तकलाई प्रतिस्थापन गर्छ यो सामग्रीहरूले, त्यो चाहिँ एक्टिभिटी कार्डले सबै एक्टिभिटी कार्डको प्रयोग गर्ने मान्छेले पाठ्यपुस्तकको प्रयोग होइन, एक्टिभिटी कार्डले पाठ्यपुस्तकलाई प्रतिस्थापन गर्छ। यहाँ सामग्रीको विकास, कक्षाकोठाको व्यवस्थापन अनि शिक्षकलाई पनि त्यस्तै तालिम प्राप्त गर्नु पर्यो। 3टा कुरा चाहिँ याद गर्नु पर्यो। सामग्रीको विकास, एक्टिभिटी कार्डहरूको विकास, कक्षाकोठाको व्यवस्थापन, शिक्षक तालिम जस्ता अनिवार्य 3 शर्तहरू यस कार्यक्रममा रहेका छन्। अब 2066 सालमा सिन्धुपाल्चोकको विद्यालयबाट सुरु भएको यो चाहिँ बहुकक्षीय बहुस्तर 2076 आर्थिक वर्ष 2076-77 सम्ममा देशका 269 विद्यालयमा लागू गरिएको छ। आर्थिक वर्ष 2076-77 सम्ममा देशका 269 विद्यालयमा लागू गरिएको छ। अब यो लागू गर्ने क्रममा हाम्रो इच्छाकामना गाउँपालिकाको पनि यो चाहिँ सिद्धकामना राष्ट्रिय आधारभूत विद्यालय डाँडाबारी हैन, राष्ट्रिय आधारभूत विद्यालय तामिन, बकुलरी राष्ट्रिय आधारभूत विद्यालय यहाँ चाहिँ लेवाटार। अब चाहिँ यस्तै यो 2-4वटा चाहिँ विद्यालयमा 50,000 को दरले गाउँपालिकाबाट प्रत्येक वर्ष बजेटिङ भइरहन्छ। यो चाहिँ हाम्रो यो इच्छाकामना गाउँपालिका भने 3-4वटा स्कुलमा यसरी यो MGML को प्रोग्रामहरू लागू भइरहेको छ। रिभरको साथसाथै जियान याचे जर्मन नेप्लिज हेल्प एसोसिएसन हो। जियान याचे जर्मन नेप्लिज हेल्प एसोसिएसन रिभरको साथसाथै जियान याचेले पनि प्राविधिक सहयोग गरिरहेको छ। यो MGML बहुकक्षीय बहुस्तर मल्टिग्रेड मल्टिलेभल टिचिङ यो कार्यक्रम सञ्चालनमा 2वटा संस्थाले प्राविधिक सहयोग गरिरहेका छन्। पहिलो संस्था त यो चाहिँ यो आन्ध्र प्रदेशबाट चाहिँ जुन रिभर हैन, त्यसबाट चाहिँ यो रिभरले गरिहाल्यो। अनि दोस्रोमा चाहिँ जियान याचे जर्मन नेप्लिज हेल्प एसोसिएसनले पनि यसमा प्राविधिक सहयोग गरिरहेका छन्। बहुकक्षा बहुस्तर शिक्षकका लागि विद्यालय छनौटका आधारहरू। अब सबैमा बहुकक्षा बहुस्तर चाहिँ चलाउने अथवा सञ्चालन गर्ने भन्ने कुरा हुँदैन। यसरी सञ्चालन गर्नको लागि एकदम यसको चाहिँ मुख्य आधारहरू भनेको अघि नै त्यहाँ भनिएको छ विकट शिक्षा विकास कार्यक्रम भनेर जुन चाहिँ आन्ध्र प्रदेशबाट चाहिँ त्यो रिभरले चाहिँ
एनाउन्स गरे अनुसार यसको लागि ती चाहिँ कुराहरू यहाँ पुरा हुनु पर्यो। जस्तै विकट एवं दुर्गम स्थानमा रहेका विद्यालयहरू हुनु पर्यो। विकट एवं दुर्गम स्थानमा रहेका विद्यालयहरू, भौतिक पूर्वाधार न्यून भएका विद्यालयहरू, कमजोर विद्यालयहरू। अर्को छ कक्षा संख्या धेरै हो नि त, बहुकक्षा बहुस्तरमा कक्षा संख्या धेरै तर शिक्षक संख्या कम भएका विद्यालयहरू, शिक्षकको संख्या कम कक्षाको संख्या चाहिँ बढी भएका विद्यालयहरू हुनुपर्ने। अनि विद्यार्थी संख्या कम भएका विद्यालयहरू हुनुपर्ने। विद्यार्थी संख्या बढी भयो भने बढी कक्षा विद्यार्थी संख्या भएको कक्षालाई एकै ठाउँ राखिदिएपछि त्यहाँ चाहिँ धेरै चाहिँ हुल हुने, धेरै विद्यार्थीहरू भइसकेपछि सिकाइको स्तर त्यो 4वटा ग्रुप बनाउनु पनि समस्या, यी सबै चाहिँ एप्लाई गर्न समस्या हुन्छ। अब विकट एवं दुर्गम खोज्दै गइसकेपछि त्यहाँ विद्यार्थी संख्या धेरै हुँदैन, त्यहाँ त थोरै हुन्छ। अब त्यहाँ फेरि चाहिँ कक्षाको संख्या चाहिँ बढी हुन्छ। यस्तै ठाउँहरू रोजेर बहुकक्षा बहुस्तर शिक्षणलाई नेपालको हकमा प्रयोग गर्ने गरेको देखिन्छ। मिश्रित शिक्षण, अब बहुकक्षा बहुस्तर सकियो। अब हाम्रो यो चाहिँ अन्तिम चाहिँ शिक्षण विधि छ मिश्रित शिक्षण। 2 वा 2 भन्दा बढी शैक्षणिक संगठनको प्रयोग हुन्छ। 2 वा 2 भन्दा बढी शैक्षणिक संगठनको प्रयोग हुन्छ। 2 वा 2 भन्दा बढी शैक्षणिक संगठन भन्नाले मैले तपाईलाई अघि नै सुरुमै भनिसकेँ, one method does not work everywhere। एउटा मेथडले सबै ठाउँमा काम गर्दैन। त्यसो कारणले विद्यालयको परिस्थिति, शिक्षक विद्यार्थीको चाहिँ अवस्था, विद्यार्थीहरूको रुचि चाहना सबैलाई मध्यनजर गरेर एउटा विद्यालयमा कुनै कक्षामा चाहिँ कक्षा शिक्षण ग्रेड टिचिङ, कुनै चाहिँ कक्षामा सब्जेक्ट टिचिङ, यो ढङ्ग कुनै कक्षामा बहुकक्षा शिक्षण मल्टिग्रेड टिचिङ गर्न सकिन्छ। यसरी शैक्षणिक संगठनका 2-3 वटा रूपहरू एउटै विद्यालयमा देखिन्छ भने त्यस्तो खालको परिस्थितिलाई हामी मिश्रित शिक्षण भनेर बुझ्नु पर्दछ। विद्यालयको कुनै कक्षामा कक्षा शिक्षण, कुनै कक्षामा विषय शिक्षण, कुनैमा बहुकक्षा शिक्षणको प्रयोग गरिनु यसको ज्वलन्त उदाहरण हो। विद्यालयमा कक्षाको संख्या, शिक्षकको दक्षता, विद्यार्थी संख्या आदि कारणबाट एउटै मात्र शैक्षणिक संगठन उपयुक्त नभएको अवस्थामा मिश्रित शिक्षण उपयोगी हुन्छ। मिश्रित शिक्षणका विशेषताहरू, यसका विशेषताहरू के छ त? विद्यालय अनुकूल हुन्छ। विद्यालयले आफूले चाहे अनुसार कुनैमा चाहिँ कक्षा शिक्षण, कुनैमा विषय शिक्षण, कुनैमा चाहिँ बहुकक्षा शिक्षण प्रयोग गर्न सक्ने भयो। त्यसो कारणले विद्यालयको अनुकूलनमा यो चाहिँ मिश्रित शिक्षण हुने गर्दछ। अन्य शैक्षणिक संगठनमा देखा परेका त्रुटिहरू हटाउन सकिन्छ। ग्रेड टिचिङमा कुनै समस्या आउन सक्छ, ग्रेड टिचिङमा आउने समस्या त्यो ग्रेड टिचरले मात्रै समस्या समाधान नगर्न सक्छ। यो त एकदमै छेचमिस एकै ठाउँमा मिसाएको हो नि त। एकले अर्काको समस्या देख्छ, एउटा शिक्षण संगठनले अर्को शैक्षणिक संगठनको चाहिँ समस्या देख्छ। त्यो समस्या देखिसकेपछि त्यसको समाधानका उपायहरूको खोजी हुन्छ। त्यसो कारणले त्रुटिहरू हटाउन सकिन्छ, यसको एउटा विशेषता। अर्को विशेषता के छ भने विभिन्न शिक्षण विधिका फाइदाहरूलाई उपयोग गर्न सकिन्छ। शिक्षण विधिका धेरै फाइदाहरू मैले अघि नै भने, ती फाइदाहरूलाई यो मिश्रित शिक्षणमा ल्याएर विद्यार्थीहरूको माझमा प्रयोग गरेर शैक्षिक गुणस्तरलाई माथि उठाउने काम गर्न सकिन्छ। ल यहाँ